यो भ्रष्टाचार कुशासनको अवस्था, यो दण्डहीनताको अवस्था किन आयो आज? भ्रष्टाचार थियो, पहिला पनि थियो। नेपालमा पञ्चायत कालमा पनि भ्रष्टाचार थियो। पञ्चायत कालमा होइन, नेपाल एकीकरण गरेको समयमा पनि भ्रष्टाचार हुन्थ्यो। त्यसैले त नेपाल एकीकरणकर्ता श्री 5 बडमारा धेराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिने र दिने दुवै मुलुकका शत्रु हुन्। भ्रष्टाचार त त्यति बेला पनि हुन्थ्यो। त्यो घुस लिनु र दिनु भनेको भ्रष्टाचार हो। त्यति मात्रै होइन, 2500 वर्ष अगाडि एरिस्टोटल जो पोलिटिकल साइन्सका फादर भनेर भनिन्छ, उहाँले पनि त्यति बेला पनि आफ्नो किताबमा भ्रष्टाचारको कुरा उल्लेख गर्नुभएको छ। भ्रष्टाचार आदिकालदेखि थियो, धेरै पहिलादेखि थियो। तर अहिले के भएको छ? अहिले हामी हेर्ने हो भने यो 30-34 वर्षको अवधिमा हेर्ने भने लाउडा प्रकरण सुन्छौँ हामीले, अनि लाउड बढी सुन्छौँ, न्यारो बढी सुन्छौँ, ललिता निवास सुन्छौँ, अनि त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्जको सुन्छौँ, सर्दु जलधार क्षेत्रको सुन्छौँ, अनि त्यसपछि सुन प्रकरण सुन्छौँ। हुँदा हुँदा देशका मन्त्रीहरू संलग्न भएर नेपाली नागरिकलाई अनागरिक बनाएर, नक्कली शरणार्थी बनाएर विदेशमा पठाएर बेचेर पैसा खाने पनि सुन्छौँ। अनि हुँदा हुँदा अहिले त यो एनसेल प्रकरणमा पहिला 60 अरब जति भ्रष्टाचार भयो भन्ने सुनिएको थियो। अब त अहिले नेपालको सबैभन्दा ठुलो भ्रष्टाचार नेपालको इतिहासमा खरबको भ्रष्टाचार भयो। खरबको भ्रष्टाचार भयो। अब यस संस्थाको अध्यक्षले भन्नुभयो, यो भ्रष्टाचार नियन्त्रण किन हुँदैन? यो भ्रष्टाचार हुनुको कारण के छ भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। हाम्रो संविधान, हाम्रो नेपालको संविधान जुन 2072 सालमा बनेको छ, यो संविधानमा समस्या छ। यो संविधानमा समस्या छ। संविधानको धारा 76 मा समस्या छ। संविधानको धारा 84 मा समस्या छ। संविधानको धारा 153 मा समस्या छ। संविधानको धारा 284 मा समस्या छ। त संविधानको धारा 76 ले यो मुलुकमा सरकार बनाउनको लागि बहुमत ल्याउनुपर्छ। प्रतिनिधि सभामा कुनै पनि दलले बहुमत नल्याइकन सरकार बन्दैन। तर प्रतिनिधि सभाको गठन हुन्छ धारा 84 बमोजिम। त्यो 84 बमोजिम प्रतिनिधि सभाको गठन हुँदा कहिल्यै पनि कुनै पनि पार्टीले बहुमत ल्याउन सक्दैन। यो कुरा मैले पटक भनेको छु, अहिले विस्तारमा चर्चा नगरौँ। अब बहुमत कुनै पार्टीको नआएपछि अहिले 6-7वटा पार्टी मिलेर सरकार बनेको छ। अब भविष्यमा अझै 10वटा पार्टी मिलेर सरकार बन्नुपर्ने अवस्थामा पुग्छ यो मुलुक। जब अनि सरकार छिटो परिवर्तन हुन्छ। अब सरकार छिटो परिवर्तन हुन्छ भने त्यसको भ्रष्टाचारमा के इम्प्याक्ट छ त, के असर पर्छ त भन्दा, जब सरकार छिटो परिवर्तन हुन्छ भने त्यो सरकार भ्रष्ट हुन्छ। यो पोलिटिकल थ्योरी हो, संसारभरिबाट प्रमाणित भएको कुरा हो यो। त्यसकारण यो सरकार छिटो परिवर्तन हुन्छ। अब यो 30-34 वर्षको अवधिमा झन्डै 30वटा सरकार बनेछन् यो मुलुकमा। अब अर्कोचोटि आउनु पर्यो। यो यसपटक थोरै समय शासन गर्न पाइन्छ, फेरि अर्कोचोटि आउनको लागि फेरि चुनाव जित्नको लागि पैसा चाहिन्छ। त्यो पैसाको जोहो गर्ने हुन्। त्यो पैसाको जोहो माननीय मन्त्रीहरूले पनि, प्रधानमन्त्रीले पनि, माननीयहरूले पनि पैसाको जोहो गर्ने हुन्। यो देशको विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि, कानुनको शासनको लागि, न्याय व्यवस्था स्थापना गर्नको लागि यो देशका राजनीतिक दलहरूले काम गर्दैनन्। उनीहरू काम गर्छन् भने केवल भ्रष्टाचार गर्नको लागि गर्छन्। अब फेरि यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ, त मन्त्रीहरूले, प्रधानमन्त्रीले, माननीयहरूले अरू निकायहरूमा भ्रष्टाचार गर्छन्, त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसले किन कारबाही गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुनसक्छ। अनि राष्ट्रिय अनुसन्धान विभाग छ, त्यसले किन काम गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुनसक्छ। सिआइबी छ, त्यो सिआइबीले किन काम गर्दैन? नेपाल प्रहरी छ, त्यसले किन काम गर्दैन? राष्ट्रिय सतर्कता केन्द्र छ, त्यसले किन काम गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुनसक्छ। अनि न्यायालय छ नि त, भ्रष्टाचार गरेको हो कि होइन भनेर प्रज्ञले, त्यो न्यायालयले भ्रष्टाचार गर्नेहरूलाई दण्डित किन गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुनसक्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाउँ, मूल रूपमा भ्रष्टाचार उप कारबाही गर्ने त्यसको काम हो। त मैले अघि यहाँहरूलाई उल्लेख गरेँ नि, संविधानको धारा 284 मा समस्या छ भनेर। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू कसरी नियुक्ति हुन्छन्?
त्यो नियुक्तिमा संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छन्, विपक्षी दलको नेता हुन्छन्, सभामुख हुन्छन्, उपसभामुख हुन्छन्, राष्ट्रिय सभाको अध्यक्ष हुन्छन्, अदालतको प्रधान न्यायाधीश हुन्छन्। यी 5 जना 6 जना मानिसहरूको सहमतिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख र अरू पदाधिकारीहरू नियुक्ति हुन्छन्। त्यो सबै सहमतिमा नियुक्ति भएको हुन्छ। अख्तियारको प्रमुख तपाईँको मान्छे हो भने अर्को पदाधिकारी अर्को नेताको मान्छे, अनि अर्को पदाधिकारी अर्को नेताको मान्छे, त्यसरी भागबण्डामा अख्तियारका पदाधिकारी नियुक्ति हुन्छन्। एकातिर सरकार अस्थिर हुन्छ, त्यहाँ भ्रष्टाचार गर्छ, अनि अख्तियारमा मान्छे कसलाई पठाइन्छ? उनीहरूले गरेको भ्रष्टाचारको संरक्षण गर्नको लागि त्यहाँ मान्छे पठाइन्छ। त्यो भ्रष्टाचार उप कारबाही गर्नको लागि होइन। कारबाही के भयो? आइरहेको छ। त्यो कारबाही गर्नको लागि त्यहाँनिर प्रमुख आयुक्त र आयुक्तहरू नियुक्ति गर्दैनन्, त्यो संरक्षण गर्नको लागि नियुक्ति गरिन्छ। अनि त्यसपछि अब फेरि ल अनि केही मुद्दाहरू चलाइएला। मुख्यतः सबै त छिचोलेर अपराधीहरू कहाँ अपराध भएको छ, कहाँ भ्रष्टाचार भएको छ भन्ने बेला विषयमा छिचोलेर कारबाही नै गरिँदैन। केहीलाई गरियो भने फेरि त्यसको प्रोटेक्सन अदालतबाट हुन्छ, न्यायाधीशहरूबाट हुन्छ। कारण के हुन्छ? किन न्यायाधीशहरूले त्यसको प्रोटेक्सन गर्छन् भन्ने बुझ्नको लागि संविधानको धारा 153 मा जानुपर्छ। त्यहाँ न्याय परिषदको गठन सम्बन्धी व्यवस्था छ। न्याय परिषदको गठन, न्याय परिषदमा 5 जना सदस्य हुन्छन्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र सिनियर न्यायाधीश, त्यसपछि कानुन मन्त्री, नेपाल बार एसोसिएसनको प्रतिनिधि र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेको एकजना कानुनविद त्यहाँनिर सदस्य हुने प्रचलन हुन्छ। अब यसमा हेरौँ, 3 जना कानुन मन्त्री, त्यसपछि नेपाल बार एसोसिएसनको प्रतिनिधि र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेको व्यक्ति, 3 जना राजनीतिक दलका कार्यकर्ताहरू हुन्छन्। अहिले जुन देखिराखिएको छ, भर्खरै सर्वोच्च अदालतमा न्यायाधीशहरू नियुक्ति हुनुभयो। यहाँहरूले देख्नुभएको होला, छापाहरूमा पढ्नुभएको होला, यो फलानु पार्टीबाट फलानु न्यायाधीश नियुक्ति हुनुभयो र अब फलानु पार्टीको चाहिँ प्रतिनिधि न्यायाधीश नियुक्ति हुन बाँकी छ भन्ने कुरा हामीले छापामा पढेका छौँ। यो कुरा कहीँ लुकेको छैन। त्यसो भइसकेपछि ती न्यायाधीशज्यूहरू भ्रष्टाचार कसले गर्छ? उहाँ कार्यकारिणी अर्थात् मन्त्री परिषदमा बस्ने माननीयहरू या राजनीतिक व्यक्तिहरूले भ्रष्टाचार गर्छन्। तिनीहरूको अन्तिम किनारा लाग्ने ठाउँ कहाँ हो? न्यायालयमा। अदालतबाट न्यायाधीशहरूले टुङ्गो लाउनुपर्छ। अब त्यहाँ पनि आफ्नो मान्छे लगेर त्यहाँ पनि सबै बन्दोबस्त मिलाइएको छ। यस कारणले गर्दा नेपालमा भ्रष्टाचार खुल्ला रूपमा भएर गयो। भ्रष्टाचार यो संविधानमा संशोधन नगरुन्जेलसम्म, यो संविधानको धारा 76 मा, धारा 84 मा, धारा 153 मा, धारा 284 मा संशोधन नगरुन्जेलसम्म यो मुलुकमा भ्रष्टाचार नियन्त्रणको कुरा परे राखिदेऊ, हामी न्यूनीकरण पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यो संविधान संशोधन गर्नको लागि हामी यहीँबाट यही नेपाल बचाउँ अभियानकै यही मञ्चबाट समस्त नागरिक समाजलाई, बुद्धिजीवीहरूलाई, प्रोफेसरहरूलाई, वकिलहरूलाई, डाक्टरहरूलाई, पत्रकारहरूलाई, स्वदेश तथा विदेशमा रहनुभएका आम नेपाली नागरिकहरूलाई अपिल गर्न चाहन्छौँ, हामी यो अभियानमा छौँ, नेपाल बचाउने अभियानमा छौँ। नेपाल नबच्ने अवस्थामा पुगेको छ। कुशासनको कारणले, भ्रष्टाचारको कारणले, दण्डहीनताको कारणले, अस्थिरताको कारणले, गरिबीको कारणले र अन्यायको कारणले नेपाल नबच्ने अवस्थामा पुगेको छ। त्यस कारणले गर्दा नेपाल बचाउनको लागि स्वदेश तथा विदेशमा रहेका जुनसुकै पेसामा भएका, जुनसुकै ठाउँमा रहेका नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था छ। अब अहिले आएर प्रतिनिधि सभाका सदस्य माननीय डाक्टर अमरेश कुमार सिंहले भ्रष्टाचारको लागि खुलेर अगाडि बढ्नु भएको छ। उहाँको विषयमा केही मानिसहरूले तराईको मानिस भनेर भनेका छन्, केही मानिसहरूले उहाँको विगतका कुराहरूलाई लिएर कुराकानी गरेका छन्। यस्तो मान्छे भनेर भनेका छन्, उस्तो मान्छे भनेका छन्। उहाँले विगतमा केही गल्ती गर्नुभयो भनेका छन्। ए बाबा, गल्ती त यिनै भ्रष्टाचार गर्नेहरूको पछि लागेर उहाँले केही गल्ती गरेको हुनसक्छ। म महाभारतको एउटा कथा उखान भनाइ सुनाउँछु। असतामसँग दोषेण साधवो यान्ति विक्रियाम दुर्योधने प्रसङ्गेण भीष्म गोहरणे गत। अर्थात् असतामसँग दोषेण,
खराबहरूको सङ्गत गर्दा असतमसँग दोषेण साधव यान्त विक्रियम साधुहरू पनि बिग्रिन्छन्। जस्तै दुर्योधने प्रसङ्गेण भीष्म गोहरणे गत अर्थात् दुर्योधनको सङ्गतले गर्दा भीष्म पनि गाईका बाछाहरू गाईहरू चोर्दै हिँडेका थिए। त्यसै गरेर अहिले जुन सत्तामा बसेर भ्रष्टाचार गर्ने अपराधीहरू छन्, देशद्रोहीहरू छन्, राष्ट्रिय हितको विरुद्ध काम गर्नेहरू छन्, यिनीहरूकै सङ्गतले गर्दा हिजो अमरेश कुमार सिंहले पनि केही गल्ती गरेका थिए होलान्। तर उनले सार्वजनिक रूपमा भनेका छन्, अमरेश कुमार सिंहले, मैले हिजो गल्ती गरेँ होला तर अब म गल्ती गर्दैन। हिजो म अपरिपक्व थिएँ होला, अब आज म परिपक्व भइसकेको छु। हिजो मैले बुझेको थिइनँ होला तर आज मैले बुझिसकेको छु। त्यस कारणले गर्दा मलाई विश्वास गर्नुहोस्, मलाई साथ दिनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यसकारण इतिहासको सबैभन्दा ठुलो काण्ड, भ्रष्टाचारको काण्ड, नेपालको पहिलो भ्रष्टाचारको खरबको यो एनसिएल घोटाला काण्डमा, कर छली काण्डमा, यो गैर कानुनी किसिमले बिक्री काण्डमा हामीले प्रतिनिधि सभाका माननीय सदस्य डाक्टर अमरेश कुमार सिंहलाई सबै पेसाका डाक्टर, इन्जिनियर, पत्रकार, वकिल, व्यापारी, शिक्षक, कर्मचारी, स्वदेश तथा विदेशमा रहेका सबै नागरिकहरूले यो भ्रष्टाचारको अभियानमा उहाँ खुलेर लाग्नु भएको छ। यसमा सहयोग गर्नुको विकल्प छैन। अब के प्रतिनिधि सभामा, के 275 जनाको प्रतिनिधि सभामा अमरेश कुमार एकजना मात्रै हो त सदस्य? अरू 274 जना कहाँ छन्? नयाँ सुशासनको कुरा गर्ने, कानुनको शासनको कुरा गर्ने, समृद्धिको कुरा गर्ने स्वतन्त्र पार्टीहरू कहाँ छन्? अनि आमा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्नेहरू कहाँ छन्? र त्यति मात्रै होइन, अरू पनि छन् नि प्रतिनिधि सभामा, अरू पनि सांसदहरू छन् नि। अरू सांसदहरू किन बोल्दैनन्? अरू राजनीतिक दलहरू किन बोल्दैनन्? प्रमुख प्रतिपक्ष दल नेपाल कम्युनिस्ट पार्टी एमाले किन बोल्दैन? यो भित्रको रहस्य के हो? यो रहस्य खोदल्नुपर्छ। हामी सबै देश तथा विदेशमा रहेका नेपाली नागरिकहरूले, पत्रकारहरूले यस विषयमा हामीले खोजी गर्नुपर्ने आजको आवश्यकता हो। किनभने नेपाल डुब्नै लागिसक्यो। यो बचाउने दायित्व हाम्रो हो। यसै गरी नेपाली काङ्ग्रेसभित्र, नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र, त्यस्तै गरी माओवादी पार्टीभित्र पनि त्यहाँ पनि सङ्घर्ष गरेका मानिसहरू छन्, त्यहाँ पनि देशभक्त मानिसहरू छन्, त्यहाँ पनि प्रजातन्त्रको, लोकतन्त्रको लागि, सुशासनको लागि, कानुनको शासनको लागि, समृद्धिको लागि, न्यायपूर्ण समाजको स्थापना गर्नको लागि त्यहाँ पनि मानिसहरू छन्, कार्यकर्ताहरू छन्, नेताहरू छन्। तपाईँहरू त उहाँहरूलाई हामी यहीँबाट, यही नेपाल बचाउँ अभियानको प्लेटफर्मबाट हामी आग्रह गर्न चाहन्छौँ। अब देश जोगाउने कुरा छ। अब भ्रष्टाचारीहरूलाई जोगाउँदै गर्दा तपाईँहरूले देश डुबाउँदै हुनुहुन्छ। अब भ्रष्टाचारीहरूको कुरा गरौँ। आफ्नो पार्टीको, आफ्नो मान्छेको, आफ्नो नाताको कुरा छैन यसमा। कुरा सवाल देशको छ, सवाल समृद्धिको छ, सवाल सुशासनको छ, सवाल कानुनको शासनको छ, सवाल न्यायपूर्ण समाजको स्थापनाको छ। त्यस कारणले गर्दा मेरो पार्टी, मेरो मान्छे, मेरो माननीय, मेरो मन्त्री भनेर मुखेर नबसौँ। सबै किसिमका दामलाहरू छिनाएर, सबै किसिमका बन्धनहरू छिनाएर यो मुलुकको रक्षाको लागि, यो मुलुकमा शासनमा स्थिरताको लागि, यो मुलुकमा समृद्धिको लागि, यो मुलुकमा विकासको लागि, यो मुलुक सुशासन कायम गर्नको लागि, भ्रष्टाचारलाई सके समाप्तै पार्न नभए न्यूनीकरण गर्नको लागि, कानुनको शासनको लागि र न्यायपूर्ण समाज स्थापनाको लागि सबै साथीहरू, सबै पार्टीमा भएका, नेपाली काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, अरू पार्टीमा भएका पनि सबै मानिसहरूलाई, सबै नेता कार्यकर्ताहरूलाई हामी यही साझा प्लेटफर्ममा आएर यो नेपाल बचाउनको लागि हामी आग्रह गर्दछौँ। आजको कार्यक्रमको आयोजना गर्ने नेपाल बचाउ अभियानलाई धेरै धेरै धन्यवाद। नमस्कार। आयोजना गरेको देशमा विद्यमान कुशासन, व्यथिति, सबै खाले भ्रष्टाचार, गरिबी, दण्डहीनताका विरुद्ध तमाम नेपालीहरूलाई देश डुब्दैछ, गुहार गुहार मेरो देश बचाऊ भनेर आज गुहार माग्नलाई आयोजना गरेको यस कार्यक्रमका आयोजक, कार्यक्रमका संयोजक आदरणीय ईश्वरी भट्टराईज्यू,
मैले आदर गर्नुपर्ने अत्यन्त आदरणीय व्यक्तित्वहरू देखिरहेको छु। आदरणीय हरिबोल दाई, आदरणीय शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाज्यू, आदरणीय द्वारिकनाथ ढुङ्गेलज्यू, एसके तिमल सिन्हाज्यू, अन्य अधिवक्ता साथीहरू हाम्रो प्रदीप विक्रम श्रेष्ठज्यू लगायत बोधराज नेउपानेज्यू एकल बडो 1000 र 500 का नोटकाले देशै तरङ्गित गरिसक्नु भएको छ। आज त मैले पनि सोलिडारिटी गर्छु। लगायत यहाँ मैले अत्यन्तै आदर गर्नुपर्ने व्यक्तित्वहरू देखेको छु र पत्रकार साथीहरू, आदरणीय पत्रकार साथीहरू, तपाईँहरूलाई स्वागतसहित सबैभन्दा ठुलो गुहार त तपाईँहरू मार्फत तमाम यो देशको दूर दरारमा रहेका आवाजविहीन, अधिकारविहीन, पहुँचविहीनहरूलाई पनि तपाईँहरूले जगाउनु पर्नेछ। यो देशका विद्वानहरू जसको आवाज र जसको कलमले डुब्दै गरेको देश बचाउन सक्छ। म त विद्वान, म त कहाँ सडकमा जाने हो र, मलाई त सबै कुरा पुगेको छ भनेर कुम्भकर्ण निद्रा निदाइरहनुभएका विद्वानहरूलाई पनि तपाईँहरूले जगाउनु पर्नेछ। यो देशका सचेत मनहरू, देश त भ्रष्टाचारले डुबिसकेको छ, दलगत व्यवस्था छ, दल ठुलो छ, लाखौँ लाख पार्टीका कार्यकर्ता छन्, एक्लै हामीले कराएर के हुन्छ र भनेर निराश भएका, देशका लागि केही गर्न चाहेका ती मनहरूलाई पनि तपाईँहरूले जुरुक्क बनाउनु पर्नेछ। होइन मेरो देश डुब्यो, मेरो पुर्खाले आर्जेको देश डुब्यो, मेरो जीवन बिताउनु पर्ने देश डुब्यो, आज यो देशले घोक्रे ठ्याक लाएर विदेशमा गएकालाई त्यो देशमा कुनै खतरा भयो भने त्यहाँबाट घोक्रे ठ्याक लाएर यहीँ आउँदाखेरि तिनको देश बचाइदिनु पर्छ अनि भावी सन्ततिको देश बचाउनु पर्छ भन्ने हामी जस्ता एक्लै पनि होइन, देश त बचाउन सकिन्छ नि, तिम्रो देश डुब्दैछ भन्ने तिमी भित्रको भावनालाई जगाउन सक्यो भने तिमी नै देश बचाउन आउँछौ भन्ने विश्वास भएका हामी जस्तालाई तपाईँहरूले नै उत्प्रेरणा भर्नुपर्ने छ, किनकि हामी पनि निराश हुन सक्छौँ। त्यसैले तपाईँहरू द्वापर र त्रेता युगका भगवान श्रीकृष्ण र हनुमान हो। त्यो हनुमानको भूमिका गर्नुपर्ने त्यो पनि युट्युबरहरू, ठुला कर्पोरेट हाउसहरू मैले यो अभियानमा त्यति देख्दिनँ। युट्युबरहरू आफ्नो रोजीरोटी पनि बचाउनु पर्ने, डुब्दै गरेको देश पनि बचाउनु पर्ने, थुप्रै खप्कीहरू र च्यालेन्ज पनि सहनु पर्ने तपाईँ पत्रकार साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। वास्तवमा आज हाम्रो ईश्वरी भट्टराई दाइले डुब्दै गरेको देशलाई बचाउनको लागि एउटा ढुङ्गाको रूपमा केही गर्न सकिन्छ कि भन्ने जो जमर्क गर्नुभएको छ, म आभार व्यक्त गर्न चाहन्छु। प्राय जसो दिनमा 2-3टा चाडासम्म अन्तर्वार्ता दिइरहेको छु म। कति साथीहरूले टाइम लिनुहुन्छ, बोल्दा बोल्दा थकै लागेको हुन्छ, घरको काम नै हुन्छ, होइन गर्दिनँ कहाँ छु भनेर टारिरहेको छु। फेरि मनले मान्दैन, होइन है यही मिडिया मार्फत देश जगाउनु पर्नेछ भन्ने लाग्छ, फेरि मिडियामा आउँछौँ। आज यहाँ आइपुग्दा यति धेरै साथीहरूको यो मिडियाका यी जम्मै चाहिँ नि त सर्वत्रै मिडिया देख्दाखेरि एकचोटि फेरि हिम्मत पलाएको छ। ओहो, यो देशलाई जगाउनको लागि, यो देशका नागरिकलाई जगाउनको लागि त मिडियाले यति मेहनत गरिरहेछ भने हामी पनि जाग्नुपर्छ भन्ने लाग्छ। आज हामी किन यो मञ्चमा छौँ? आज देश भ्रष्टाचारले चुर्लुममा डुबेको छ। कुशासन, दण्डहीनता, गरिबी हामीले भोगिरहेका छौँ। आज एउटा देशको युवा 18 वर्षको हुँदै गर्छ, त्यो पढे लेखेको छैन भने अब अरब जाने कि कतार जाने कि मलेसिया जाने कि भनेर ऋणधन गर्न सुरु गर्छ। अलिकति पढे लेखेको छ, अलि राम्रै परिवारमा छ, युरोप अमेरिका जस्ता देशमा जान सक्ने छ, सम्भ्रान्त देशमा भने त्यो 10-15 लाखको जो गर्न थालिसकेको छ। ब्याङ्कमा धाउने हो कि बाउले घर जग्गा बेच्ने हो। आज त्रिभुवन विमानस्थल जाने भने दिनमा 3000 युवाहरू बाहिरिएको अवस्था छ। म्यान पावरमा गयो भने सयौं व्यक्तिहरू देखिन्छ। आज देश युवाविहीन छ। गाउँमा गयो भने लास बोक्ने मान्छेहरू छैनन्। आज बिहा गर्दा जम्त जाने व्यक्तिहरू हेर्नु जम्मै बुढै बुढा, परिपक्व, मलामी हेर्नु बुढै बुढा। आज देश कसैको बुवा र आमाको मृत्यु हुन्छ, 3 दिन 4 दिन छोरा कुर्नु पर्ने छ। मरेको बाउ आमाको लासलाई आज सडाएर हस्पिटलमा राख्नुपर्ने छ। एकातिर देश रित्तिँदैछ, अर्कोतिर देशको सरकारमा बसेकाहरू गठबन्धनका नाममा, मैले ठगबन्धन भन्ने गरेको छु, गठबन्धनका नाममा रित्तिँदै गरेको देश, मुर्दा शान्ति बन्दै गरेको देश
आर्थिक मापनको दृष्टिकोणले पनि एउटा नेपाली जन्मिँदै आज 85,000 टाउकोमा ऋण बोकेर जन्मन्छ। आज त्यो देश श्रीलङ्का पथमा गइसकेको छ, तर देश कसरी बचाउँ भन्ने अभियानमा छैनन्। आज सर्वदलीय भ्रष्टाचार मिली भगतमा गर्दैछन्। हामी वर्षौँदेखि, म त 2 वर्ष अगाडि नेपाली काङ्ग्रेस पार्टी नै छोडिदिएँ कि संस्थागत र नीतिगत भ्रष्टाचारले देश डुब्ने भयो। यिनले गरेका भ्रष्टाचारको साक्षी बनेर बस्दिन, देश र जगतलाई जगाउनुपर्छ। अब यो देशको नागलाई जगाएर गणतन्त्रका नाममा पलाएका हजारौँ छोटे राजाहरूको यो भ्रष्टाचारको जाललाई च्यात्नुपर्छ। बिचौलिया, तस्कर र माफियाहरूको आडमा मिली भगतमा सर्वदलीय जो भ्रष्टाचार गरिरहेछन् यसलाई अब रोक्नुपर्छ। नेपाली जनतालाई अब खबरदारी गर्नुपर्छ। पार्टी छोडेर तपाईँ मिडिया कर्मीहरू मार्फत देश र जनतालाई जगाउनलाई लागेको पनि 2 वर्ष भइसक्यो। यो फरक भूमिकामा अन्य यहाँ मैले अत्यन्तै विद्वत व्यक्तित्वहरू देखेको छु। तर केही समय अगाडि मात्रै हामीले तपाईँहरूलाई बोलाएर भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदै गर्दा थुप्रै प्रकरणहरू सँगसँगै एनसेल प्रकरण पनि उठाएका थियौँ। जति बेला एनसेलको भर्खरको बिक्री 6 अरबको बिक्रीको कुरै भइसकेको थिएन, त्यहाँ सर्वत्र लगभग 50-60 जना विद्वत व्यक्तिहरू हुनुहुन्थ्यो र लगभग 22 जनाले बोल्दाखेरि देशका दर्जनौँ भ्रष्टाचारका काण्डहरू, 2 दर्जन जति एमालेका, 2 दर्जन जति काङ्ग्रेसका, 1 दर्जनभन्दा बढी नेकपा माओवादीका अन्य पार्टीका गरी दर्जनौँ भ्रष्टाचारका काण्डहरूको कुरा गर्दै गर्दा एनसेल प्रकरण झन्डै 65 करोडको एनसेलको प्रकरणको कुरा हामीले मङ्सिर 10 गते उठाएका थियौँ। हामीले मङ्सिर 10 गते दर्जनौँ भ्रष्टाचारका कुरा उठाउँदै दुर्गा प्रसाद आन्दोलनलाई समर्थन गर्दै लघुवित्त र सहकारी पीडितहरूको समर्थनमा देश र जगत जाग्नु पर्दछ, देशको संसद किन बोल्दैनन्, देशको सरकार किन चिरनिन्द्रामा छ भनेर खबरदारी गर्दै थियौँ। त्यसको 15 दिन पनि नपुग्दै इतिहासकै कालखण्डमा थमिजा काण्डभन्दा 480 गुणा ठुलो भ्रष्टाचार आज एनसेल प्रकरण तपाईँ हाम्रो माझ आएको छ। यो देशका गणतन्त्रका महानायकहरू नेपाली जनताको सार्वभौम सत्ता, राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित र जनता मालिक बनाउने व्यवस्थाका लागि हजार व्यक्तिको शहादत प्राप्त, हजारौँ महिलाको सिन्दूर उत्यो, हजारौँ बालबच्चाको कोखृत्यो, आज हजारौँ होइन अर्बौँ खर्बौँ राष्ट्रको सम्पत्तिहरू ध्वस्त भए, हजारौँ व्यक्ति विस्थापित भए, हजारौँ व्यक्ति आज स्वास्थ्य उपचार गरिरहेका छन्। आज एक राजालाई एक सेतो हाततिर तिनका परिवारलाई विस्थापित गरेर आज हजारौँ गणतन्त्रका राजाहरू र बिचौलिया पाल्नु पर्यो भनेर देशमा एकतरी विद्रोहको ज्वार फाटा फुटिरहेकै बिचमा देशको गठबन्धनको सरकारको सहमतिमा देशका प्रतिपक्षीहरूसँग सर्वदलीय मिली भगतमा फेरि एनसेल 2072 साल मङ्सिर महिनामा 1,43 अरबमा बिक्री भएको एनसेल, जसले 65 अरब बक्यौता तिर्न बाँकी नै छ। कुनै पनि कम्पनी तपाईँहरूले एउटा सामान्य घर जग्गा खरिद बिक्री गर्नु पर्यो, एउटा तपाईँहरू एउटा केमा दर्ता गर्नुभयो होला मिडिया, त्यसको हरेक वर्ष नवीकरण गर्नुपर्छ अथवा बिक्री वितरण गर्नु पर्यो भने सम्पत्ति कर र नवीकरण कर तिर्नुपर्ने हुन्छ भने इतिहासको कालखण्डमा सबैभन्दा ठुलो करछलीमा मुछिएको विवादित एनसेल प्रकरण, जसले 65 अरब तिर्न बाँकी नै थियो, त्यो संस्थाले यहाँका नियमन निकायहरूसँग न्यूनतम पुर्याउनु पर्ने कुनै पनि प्रक्रियाहरू नपुर्याइकन 6 अरबमा त्यो सम्पत्ति कसरी बेच्यो? राजतन्त्र त्यस्तो राजा जसले नेपाल बचाउनको लागि त्यो कूटनैतिक चातुर्यताका साथ त्यत्रो विशाल देश भारत, जसको जगजगी थियो यो दक्षिण एसिया र एसियन क्षेत्रमा, सुनिँदैन क्या हो, त्यस्तो राष्ट्रवादी राजालाई लड्कारेर, त्यस्तो राष्ट्रवादी राजाका शालिग तोडेर, त्यस्तो राष्ट्रवादी राजालाई ढुङ्गो कुटेर पाँडे गाली गरेर सरापेर हामीले ल्याएको गणतन्त्र हो। त्यो गणतन्त्र कहाँको प्रस्तावमा ल्याइयो भन्दा दिल्लीमा बसेर गरिएको 12 बुँदे सम्झौता मार्फत अहिले भन्ने गरिएका अग्रगामी राजनीतिक दलहरूको सहमतिमा पश्चिमा इन्डो पश्चिमा शक्तिहरूको निर्देशन डिक्टेसन बमोजिम नेपालमा ल्याइएको होइन,
लादिएको गणतन्त्र र त्यो गणतन्त्रलाई यहाँ इनरोल गर्नको लागि हामी 50औं लाख नेपाली जनताहरू सडकमा उभियौँ। मलाई भोलि नेता बन्नु पर्ने थियो भनेदेखि मन्त्री खानु सांसद खानु पर्ने थियो भने यो कुरा भन्दिनँ त, किनभने जनता रिसाउँछन् भनेर। त्यसैले मैले के भनेको भने त्यस्ता राजालाई हामीले पश्चागामी देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे। त्यस्ता राजालाई हामीले निरङ्कुश देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे र त्यस्तो विशाल देश भारतका प्रधानमन्त्रीको अगाडि झुकेनन्। तर अहिले भारतका खरबार सुब्बाको तलुवा चाट्ने प्रचण्ड शेरबहादुर र ओलीहरूलाई हामी नेपालीहरूले अग्रगामी देख्यौँ र उनीहरूले भने बमोजिम गणतन्त्र ल्याउनको लागि लाद्नको लागि हामीले उनीहरूलाई साथ दियौँ। त्यसैले यो नियति भोग्नु पर्थ्यो, हामीले अझै केही वर्ष भोग्नुपर्छ यो नियति। भ्रष्टाचारको मात्र होइन, म त केसम्म भन्छु भने नेपालीहरूले यही गतिमा यो राजनैतिक व्यवस्था, यी राजनीतिक दलका नेतृत्व र हामी नेपाली जनताको भेडोपन यही तरिकाले अगाडि बढ्ने हो भने हामी नेपालीहरूलाई माथिबाट प्लास्टिकमा चिउरा, फुका चिउरा, अनि त्यस पछाडि चाउचाउका पोकाहरू तल झारिनेछ, पानीका बोतलहरू तल झारिनेछ र यहाँ बमबार्डिङ हुनेछ। यो मैले कुन सन्दर्भमा भनेको भन्दाखेरि त्यो प्रकारले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नेपाल क्रीडा स्थल बनिरहेको छ। प्रसङ्ग त यहाँ भ्रष्टाचारको छ, म त्यसमा पनि आउँछु। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडा स्थल नेपाललाई बनाउने काम कसले गर्यो भन्दाखेरि यिनै राजनैतिक दलहरू हुन् जसलाई हामीले अग्रगामी देख्यौँ। त्यति मात्र होइन, गणतन्त्र लादिसके पछाडि, धर्मनिरपेक्षता लादिसके पछाडि, सङ्घीयता लादिसके पछाडि बाबुराम भट्टराईको श्रीमती हिसिला यामीले नेपाल देश खारेज गर भनेर 3 दिन नारा लगाउनु भयो। हिसिला यामीलाई नेपाली जनताहरूले अग्रगामी देखे, तर त्यसको 5-7 दिन पछाडि मलाई याद छ धेरै ठाउँमा राजाका शालिगहरू, बाँकी रहेका राजाका शालिगहरू तोडिए। अगाडि नै यो प्रसङ्ग मैले भने कि ती राजा जसले यो देशको रक्षा गर्नको लागि त्यो चातुर्यता र त्यो बुद्धिमत्ता प्रकट गरेका थिए, ती राजाहरूका शालिग तोड्यौँ, फोड्यौँ कि जसले यो देशको रक्षाको लागि धेरै बलिदान गरे, धेरै चातुर्यता प्रकट गरे, धेरै त्याग गरे, तर तिनलाई हामीले अग्रगामी देख्न सकेनौँ। त्यो अर्थमा नेपालीहरूले यो नियति भोग्नै पर्थ्यो, हामी त्यो नियति भोगिरहेका छौँ। अब यहाँ भ्रष्टाचारको सन्दर्भमा यो धेरै बोलिरहनु पर्दैन। पत्रकार मित्रहरूलाई त भ्रष्टाचारको बारेमा हामीलाई भन्दा बढी तथ्याङ्क सूचाङ्क डिजिटली उहाँहरूले हेर्नु भएको छ। अब यो हामी त 40-50 जना यहाँ उपस्थिति छौँ, अभियान अन्तर्गतबाट र अन्य अभियान अन्तर्गतबाट पनि हामी आएका छौँ र स्वतन्त्र व्यक्तित्वहरू हामी यहाँ छौँ। हामीलाई पनि यो भ्रष्टाचारको बारेमा अथाह कुराहरू थाहा छ, अथाह तथ्याङ्कहरू हामीसँग छन्, सबै व्यवहारहरू हामीले जानेका छौँ, बुझेका छौँ। त्यसैले यसको बारेमा हामीले लामो भन्नु परेन। भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारमा लिप्त भएका 3वटा राजनैतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादी, यी 3वटा राजनीतिक दलका कार्यकर्ताहरूले, अब भन्ने चाहिँ कार्यकर्ता भन्छन्, म चाहिँ दास भन्छु, दासहरूले प्रतिकार गर्ने सामाजिक सञ्जाल र यस्तै कार्यक्रमहरूमा प्रतिकार गर्ने एउटा शब्द छ, प्रमाण देखा भन्ने छ। उहाँहरूले भन्ने गरेको यहाँ केपी ओलीले भ्रष्टाचार गरे, यहाँ शेरबहादुर देउवाले भ्रष्टाचार गरे, यहाँ आरजुले भ्रष्टाचार गरिन् भनेर भन्दाखेरि उहाँहरूले प्रतिकार गर्ने, हामीलाई प्रतिकार गर्ने एउटा शब्दावली, एउटा भाष्य तयार गर्नुभएको छ। त्यो भाष्य भनेको के हो भन्दाखेरि प्रमाण कहाँ छ भन्ने हो। मैले 1-2 ठाउँ चाहिँ के भन्ने गरेको छु भन्दाखेरि मेरो उमेर पनि पुग्छ, मेरो योग्यता पनि पुग्छ, तिमीहरूका दलका दासहरूलाई अख्तियारको प्रमुख बनाउनु भन्दा मलाई धेरै पर्दैन, 3 महिना मात्र अख्तियारको प्रमुख बनाएर देखाइदेऊ। यो देशमा बिक्री नहुने मान्छेहरू पनि छन्। अनि त्यस पछाडि तिम्रो प्रचण्डले भ्रष्टाचार गरेको हो कि होइन रहेछ, आरजुले भ्रष्टाचार गरेको हो कि होइन रहेछ, खड्गप्रसाद ओली वा तिनका पछाडि लागेका अन्यले भ्रष्टाचार गरेका हुन् कि होइन रहेछन्, म 3 महिना मात्रै बनाइदेऊ मलाई अख्तियारको प्रमुख, म त्यस पछाडि देखाइदिन्छु। एक अर्को, यो चाहिँ धेरैजनाले हाम्रा विद्वान साथीहरूले पनि काहीँ कतै भनेको सुनिँदैन। ल भ्रष्टाचार भएको छैन, तर उहाँहरू 3वटा राजनीतिक दलका नेताहरूले भ्रष्टाचारलाई मुख्य इस्यु बनाउनुहुन्छ। कुन बेला भन्दा चुनावको समयमा नेपालमा भ्रष्टाचार छ र म सरकारमा गइसकेपछि भ्रष्टाचारको नियन्त्रण गर्छु भन्ने उहाँहरूको चुनावी घोषणा, चुनावी नारा रहन्छ। अनि उहाँहरू सरकारमा आइसके पछाडि खरदार सुब्बाका 150 खाएका खरदार सुब्बाहरूलाई समाउनुहुन्छ। आफ्ना दलका नेताहरूले र आफूले गरेका भ्रष्टाचारहरूलाई अघि नै
आदरणीय रीता दिदीले भनिसक्नु भएको छ, सबै छोप्नको लागि, ढाकछोप गर्नको लागि। तर त्यो छोपेको अहिले डोकाले छोपिसक्यो। डोकामा पाल हुन्छ, थुन्सेले समेत छोपेको थियो भनेदेखि देखिँदैन थियो होला। डोकाले छोप्न थाल्नुभयो, त्यो सर्वत्र देखिन थाल्यो। त्यसैले अर्को कुरा के हो भन्दाखेरि भ्रष्टाचारको सम्बन्धमा हिजो अस्ति भर्खर मात्र, योभन्दा अगाडि निवृत्तिभरण पाएका उपराष्ट्रपति नन्दकिशोर पुनको अहिले तपाईहरु पत्रकारलाई चाहिँ यो धेरैलाई थाहा होला, आदरणीय उपस्थित सज्जनवृन्दलाई म एउटा के अनुरोध गरौँ भने उहाँको एकजना यो घर जग्गा सम्बन्धी काम गर्ने व्यक्तिले मलाई सुनाउनु भयो, मैले देखेको छु र तिनको घर जग्गा अहिले कसैले खरिद बिक्री गर्न चाह्यो भनेदेखि 38 करोड रुपियाँ दिने मान्छे आएको छन् सर भनेर भन्नु। 7 वटा बस परिवर्तन गरेर आएको। त्यो के रहेछ भन्दा एउटै बसमा आउँदाखेरि भाडा तिर्नु पर्यो, त्यस पछाडि रोल्पाबाट अलि तल झर्ने, त्यस पछाडि अलि ओरतिर आउने, अलि ओरतिर आउने, 7 ठाउँ उत्रिँदै उत्रिँदै भाडा नतिरिकन काठमाडौँ आइपुगेको कहानी तिनले आफ्नो जीवनीमा आफैले लेखेका छन्। तिनको अटोबायोग्राफी मैले हेरेको थिएँ, पढेको थिएँ। त्यो रोल्पाबाट काठमाडौँ आइपुग्दा 7 वटा गाडी, 7 वटा बस प्रयोग गरेर आउनुपर्ने अवस्थाको, अर्थात् एक छाक भात आफ्नो खल्तीबाट पैसा निकालेर खान नसक्ने व्यक्तिको अहिले 15 वर्षको समयमा 38 करोडको सम्पत्ति भएछ। त्यो सम्पत्ति भ्रष्टाचार नगरेको भएदेखि, अर्थात् स्रोत नखुल्ने सम्पत्ति, के अरे स्रोत नखुल्ने आधारबाट त्यो सम्पत्ति प्राप्त नगरेको भएदेखि त्यो सम्पत्ति कहाँबाट आयो उहाँले देखाइदिए हुन्छ। अग्निप्रसाद सापकोटाको मैले देखेको छु, यो पेप्सी प्लानिङमा करिब करिब 1.5-2 रोपनी जग्गामा घर छ र उहाँको त्यो पुर्ख्यौली घरमा समेत गएर म बसेको छु। मलाई थाहा छ कुविन्डे भन्ने ठाउँमा सिन्धुपाल्चोकमा उहाँको जम्मा सिरिखुरी बेच्यो भनेदेखि धेरै आयो भनेदेखि 50 लाख रुपियाँ होला। अहिले त्यहाँ उहाँको हौवा फिजाएको 31 करोड रुपियाँ स्विस ब्याङ्कमा राखिएको छ, जम्मा गरिएको छ, खोइ त अहिले ल्याएको। अनि सुनका चम्चा कतिवटा निकाले दरबारबाट, दारा नङ्ग्रा राजाका निकालेर फालिदिइसके पछाडि अनि त्यो सुनको पलङ कहाँ लगे भने हामीले, अघि मैले नियतिको कुरा गर्दै थिएँ, हामीले यस्ता भ्रममा परेर यो भ्रम फिजाएको आधारमा तिनलाई प्रजातन्त्रवादी ठानेर त्यसबेला हामीले बुझ्नु पर्थ्यो। हामीले बुझेनौँ। त्यो अर्थमा मैले भनेको कि नियति भोग्नु पर्थ्यो। नेपाली जनताहरूले एउटा निश्चित समयसम्म यो नियति भोग्नै पर्छ। त्यस बेलासम्म मलाई त लाग्छ यो सुध्रिनेवाला छैन। अहिले रीता दिदीले बहुत धेरै आक्रोश व्यक्त गर्नुभयो। आक्रोश स्वाभाविक थियो कि उहाँले रवि लामिछाने र अहिलेको अमरेश कुमार सिंह, मलाई एउटा यो एनसेलको प्रसङ्गमा हामीले, हाम्रो आदरणीय एसके तिमेल सिन्हा सर यहीँ हुनुहुन्छ, भदौमा नै यो एनसेल भाग्दैछ खरबौँ रकम लिएर नेपालबाट भनेर हाम्रै अभियान खोजी सत्य र न्यायको अभियानले यही ठाउँमा, यही स्थानमा आएर हामीले पत्रकार सम्मेलन गरेका थियौँ। अहिले आएर खरबौँ रकम लिएर एनसेल भाग्दै गरेको कुरा त्यो पुष्टि भयो। अब डाक्टर अमरेश कुमार सिंहले संसदमा उठाएको कुरा जायज छ, उचित छ, तर थप म के भन्न चाहन्छु भने डाक्टर साहबले संसदमा उठाएको कुरा भन्दा अगाडि नै हामीले यो विषयवस्तु उठाएका थियौँ। एउटा अर्को कुरा, डाक्टर साहबले अहिले उठाएको विषयवस्तु कर छलीको विषयवस्तु, डाक्टर सुरेन्द्र केसीले, के अरे सुरेन्द्र भण्डारीले अलरेडी यो कर छली सम्बन्धी मुद्दा अदालतमा दायर गर्नुभएको छ र त्यो कर छली सम्बन्धी दायर भएको मुद्दाको रोहबाट, विचाराधीन रहेको त्यो मुद्दाको रोहबाट दुईटै कुरा हुन्छ। एउटा कुरा, उहाँले कर फर्स्योट नगरिकन, एनसेल आजिएटा कम्पनीले कर फर्स्योट नगरिकन नेपाल सरहद छोड्न सक्दैन। एक अर्को कुरा, यदि खरिद बिक्री हुन आँटेको कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो सेयर खरिद बिक्री हुन आँटेको हो भने त्यही मुद्दाको रोहबाट अदालतले नि रोक्का गर्नुपर्छ। अमरेश कुमार सिंह त्यहाँ कराइरहनु पर्ने आवश्यकता चाहिँ छैन। मैले उहाँले नबुझेको हो कि भन्ने सन्दर्भमा मात्रै भनेको, उहाँलाई अन्यथा भन्न खोजेको होइन। तर विषयवस्तु के हो भन्नुहुन्छ भनेदेखि एनसेल आजिएटाले, म आफै सुरुमा कन्फ्युज थिएँ, एनसेल आजिएटा कम्पनीले त्यो कर नतिरेको त्यो 57 करोड रुपियाँ, के अरे अरब रुपियाँ नतिरेको कुरा त त्यो नोमिनल विषयवस्तु हो। तपाईँहरूले हेर्नु भएको छ कि छैन? एनसेलले 3 पटक स्टेटमेन्ट, आजिएटा कम्पनीले 3 पटक स्टेटमेन्ट निकालिसक्यो। यदि मैले मेरो सेयर खरिद बिक्री गरेर नेपाल सरहद छोड्दै गर्दा नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने कर राजस्व केही बुझाउनु पर्ने बाँकी भए इमान्दारीपूर्वक बुझाउँछु भनेर भनिसक्यो उसले। उसलाई त्यो प्रब्लम होइन। तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? कर तिर्ने कुरा उसलाई प्रब्लम होइन। भनेको के हो भन्दा हामीले हात्ती मारेको कसुरको विषय उठान गरेका थियौँ। अहिले संसदमा उठ्दै गरेको विषय चाहिँ मुसो मारेको कसुरको विषय हो। कर छली 57 अरबको कुरा यहाँ प्रब्लम होइन। त्यो तपाईँहरू मान्नुहोस् यो कुरा।
किन भन्दा अहिले गएर त्यो मुद्दाको रोहबाट निवेदन हाल्नुहोस्, भोलिपल्ट रोक्काउँछ सेयर खरिद बिक्री। त्यो प्रचण्ड हिजो त्यो संसदीय समितिमा जुन कुर्लिरहनु भएको थियो त्यो कुर्लिनुपर्ने आवश्यकता छैन, कुनै एकजना सांसद कराउनु पर्ने आवश्यकता छैन। समस्या त्यसो भए के हो त भन्दाखेरि एनसेल आजिएटा नाम गरेको कम्पनी दर्तै छैन अहिलेसम्म। तपाईँहरूलाई आश्चर्य लाग्ला, एनसेल आजिएटा नाम गरेको कम्पनी दर्तै छैन। दर्ता नभएको फर्म, इन्टरप्राइजेस र कम्पनी करको दायरामा छ। को अनुमति एउटा मात्रै हो, त्यो भनेको हेल्लोको अनुमति हो। त्यो हेल्लो भनेको डायलिङ एन्ड रिसिभिङ मात्र अनुमति हो, तर उसले के सञ्चालन गर्छ त्यसको हामीले त्यो रकम कति भुक्तानी गर्नुपर्दो रहेछ त्यो पनि पत्ता लगायौँ। उसले सञ्चालन गर्ने भनेको म त्यस पछाडि हिजो संसदीय समितिमा प्रचण्डले बोलेको त्यस पछाडि हाँस्दै ती दासहरूले, सांसद पदका दासहरूले ताली बजाएको प्रसङ्ग पनि म तपाईँहरूलाई भनिदिउँला। त्यहाँ त्यति झुटमुट कुरा बोल्दाखेरि न अध्ययन छ, न तथ्याङ्क छ, न सूचाङ्क छ, न डिजिटल्ली केही अध्ययन गरेको छ, त्यस्ता मान्छेहरूलाई हामीले सांसद बनाएर जिताएर काङ्ग्रेसका दासहरूलाई, खड्गप्रसाद ओलीका दासहरूलाई अनि त्यसपछि प्रचण्डका दासहरूलाई पठाएपछि नेपाली नागरिकले नियति भोग्नु पर्दैन? अनि यो कुरा यो चुनावमा मात्र हामीले नियति भएको हो र योभन्दा अगाडि थाहा थिएन? अनि हामी कहिले चेतना पालाउँछ हाम्रो? अनि हामी कहिले चेत्छौँ? त्यो एनसेलकै प्रसङ्गमा म भन्दै थिएँ कि उसले इन्टरनेट जुन प्रत्येक अहिले हामीले बोकेको मोबाइलमा हेर्नु होला, धेरैले हामीले त्यो प्रयोग गर्छौँ, इन्टरनेट सेवा सञ्चालन गर्छ। त्यो इन्टरनेटलाई आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर भनेर भन्दो रहेछ त्यो टेक्निकल ल्याङ्ग्वेजमा, यो टेलिकम्युनिकेसनसँग सम्बन्धित टेक्निकल ल्याङ्ग्वेजमा। त्यो आइएसपी दर्तै छैन। दर्ता गर्दाखेरि मात्र 12-15 अरब रुपियाँ तिर्नुपर्छ, करोड होइन। त्यो दर्तै छैन, त्यहाँ कर छलिभयो। 1, 2 नवीकरण गर्दाखेरि दर्ता गर्दा लाग्ने शुल्कको आदि भन्ने कानुनी व्यवस्था छ। त्यो भनेकोलाई 12 रहेछ भने 6 अरब रुपियाँ प्रत्येक वर्ष नवीकरणमा लाग्थ्यो। त्यो नवीकरण बापतको शुल्क तिरेन। 25 × 6 गर्नुहोस्, 6 अरब गर्नुहोस्, कति खायो? अब त्यो एनएसपी के अरे आइएसपी दर्ता नभएको कारणले गर्दा त्यो करको दायरामा गएन। उसले करको दायरामा नगइसके पछाडि लाभ कर तिर्नु परेन। प्रत्येक 4-4 महिनामा चौमासिक रूपमा भुक्तानी गर्नुपर्ने लाभ कर अर्थात् मासिक के छ वाटेभर, त्यसमा म कन्फ्युज छु। त्यो करको दायरामा नगइसकेपछि उसले कर भुक्तानी गरेन। मैले एउटा उदाहरण तपाईँलाई भन्दै, आइएसपी दर्ता छैन। त्यस्तै एनएसपी भन्ने अर्को सर्भिस रहेछ, त्यो पनि दर्ता छैन। र डाटा सेन्टर भन्ने, यो पत्रकारहरू धेरैलाई चाहिँ मैले भनेको छु, डाटा सेन्टर भन्ने त्यो पनि दर्ता छैन। अब अहिले मैले बोलेको कुरा यो प्रमाणिक हो कि होइन त भन्दा, यो प्रमाणिक यसरी हो। हामीले यो ब्यौरा थाहा पाइसके पछाडि उद्योग विभागको लागि अनुमति लिएको छ, त्यसको हामीलाई सूचना देऊ भनेर हामीले निवेदन दियौँ। हत्तपत्त दिएन, धेरै गाह्रो मानो। र धाउँदा धाउँदा अन्तिममा हामीलाई दिएको सूचना अन्तर्गत अनुसार उसले के भनेर लेख्यो भन्दा, मैले यस कार्यालयबाट त्यहाँ तपाईँले दिएको निवेदनको हामीले उत्तर दिँदाखेरि यहाँको कार्यालयबाट, यो उद्योग विभागबाट एनसेल आजिएटा नाम गरेको कम्पनीलाई दिएको अनुमति भनेको मात्र जिएसएम सेलुलर मोबाइल हो भन्यो। अनि जिएसएम सेलुलर मोबाइलको अर्थ के हो भनेर भन्दाखेरि हेल्लो गर्ने मात्र हो, त्योभन्दा अरू होइन, दिएको छैन भन्यो। अनि यो कसरी सञ्चालन गरेको छ फेरि हामीले निवेदन दियौँ। त्यस पछाडि हाकिम भाग्न थालेको। हामी 9 पटक त्यो कार्यालयमा गयौँ। 2 पटक हाकिमले भेट दिएनन्। हुँदाहुँदै भित्र हामीले त्यो चाहिँ समातेको थियो। नेपाल बचाऊ अभियान आजको कार्यक्रमका आयोजकका अध्यक्षज्यू लगायत पदाधिकारी सदस्य साथीहरू, यसका संरक्षक, यस नेपाल बचाऊ अभियानका संरक्षक नेपाल काठमाडौँ नगरपालिकाका पूर्व मेयर हरिबोल भट्टराईज्यू, शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू, आज उपस्थित अरू दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, आजको कार्यक्रम किन आयोजना गरियो भन्ने विषयमा आजको यस कार्यक्रमको आयोजक संस्थाका अध्यक्षज्यूले प्रश्न पारिसक्नु भएको छ। आज मुलुकमा समस्या छन्। आज भ्रष्टाचार एकातिर समस्या छ, अर्कोतिर अपराधीहरू छोडिन्छन्, दण्डहीनता अर्को समस्या छ, अनि सरकारका यी संयन्त्रहरू काम गर्दैनन्, अर्कोतिर समस्या छ। यो संस्थाको अध्यक्षले भनिसक्नुभयो, आज गाउँ रित्तिँदैछन्, नेपाल रित्तिँदैछ। अब त हुँदा कुनै मानिस नेपाली मर्यो भने अन्त्येष्टि गर्नको लागि पनि सरकारले अनुदान दिनुपर्ने अवस्था भयो। अब दसैँ आउँछ, आमा बाबुले छोराछोरीलाई ढोकामा टिका लगाइदिनु पर्ने, दिदीबहिनीले भाइ दाजुभाइलाई ढोकामा टिका लगाइदिनु पर्ने, अनि विदेशमा मानिस जान्छन् त्यसै गरी उद्धार गर्नुपर्ने।
अनि यस्तो यो काली लाग्दो यो बेरोजगारीको अवस्था, यो गरिबीको अवस्था, नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको बदलिँदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। विभिन्न किसिमका घटना परिघटना देखिराखेका छन् र यी घटना परिघटनाले गर्ने सङ्केत र भावी दिनमा देशको बाटो कता जाँदैछ, साँच्चैकै अहिले विद्यमान व्यवस्थाको विकल्पमा जे जसरी आवाज उठाइएको छ, यो विद्यमान व्यवस्थाको विकल्पमा के हुन सक्छ, के आउन सक्छ, के साँच्चैकै राज संस्था विकल्प बन्न सक्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा राष्ट्रिय शक्ति नेपालमा आबद्ध केन्द्रीय अभियन्ताको रूपमा हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै त्यो लाइनबाट अगाडि बढ्दै आउनुभयो र बिचमा उहाँको धेरै चाहिँ वक्र रेखा कोरिएको चाहिँ उहाँसँग अनौपचारिक कुराकानी गर्दा थाहा पनि पाइयो। खड्गबहादुर शाह आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी सम्पूर्ण विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता जो कानुनविद पनि हुनुहुन्छ खड्गबहादुर शाहलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत यहाँलाई मेरो हार्दिक नमस्कार। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि निरन्तर लागिराख्नु भएको छ, एउटा कानुनविद पनि हुनुहुन्छ, अहिले राष्ट्रिय शक्ति नेपालमा हुनुहुन्छ। विभिन्न बाटो यहाँले अघि अनौपचारिक कुराकानीमै भन्नुभयो, यहाँको वक्ररेखा देखियो बाटो। राष्ट्रिय शक्ति नेपाल नै किन रोज्नुभयो, किन त्यहाँ आबद्ध हुनुहुन्छ? राप्रपामा किन अट्न सक्नु भएन? राष्ट्रिय शक्ति नेपालमा किन लाग्नुभयो? राप्रपाले पनि राज संस्था भनिरहेछ, राष्ट्रिय शक्तिले पनि राज संस्था नै भन्छ। आफैले स्थापना गरेको पार्टी, स्थापना कालदेखि लागेको पार्टी छोडेर राष्ट्रिय शक्ति नेपालमा किन लाग्नुभयो? यहाँ मैले यहाँबाट सुरुवात गरेँ। धन्यवाद। अब यसमा कुरा के छ भने राप्रपामा लाग्नुको पछाडिको उद्देश्य के थियो भने राप्रपामा अत्यन्त सुझबुझ भएका, राम्रो राजनैतिक अनुभव भएका, राष्ट्रियताप्रति, देश र जनताप्रति अनि राज संस्थाप्रति सदा इमान्दार वफादार रहने राष्ट्रवादी नेताहरू हुनुहुन्छ। अब जसको तुलनामा अब हालै राजनीतिको मुख्य मिहुको रूपमा अगाडि देखा परेको नेपाली कङ्ग्रेससँग त्यो अनुभव छैन। अनि त्यसपछि कम्युनिस्ट शक्तिको रूपमा नेपालमा जो उदयमान हुँदैछ, उहाँले लगायतका अब कम्युनिस्ट घटकहरू, उहाँहरूसँग पनि त्यो स्तरको अनुभव छैन। अब अनुभव र भोगाई भनेको ठुलो कुरा हो। यो राप्रपा जसको नेतृत्वमा छ, जसले राप्रपालाई नेतृत्व गरिरहनु भएको छ, उहाँहरूसँग यो चाहिँ नै पर्याप्त अनुभव छ र उहाँहरूबाट राष्ट्रियताको निमित्त अर्थात् राष्ट्रियता, राष्ट्रहितका मामिलामा कुनै पनि तौरबाट अहित हुने कार्य हुन सक्दैन। त्यो भएको हुनाले हामीले चाहिँ राप्रपालाई नै रोज्नुपर्छ भन्ने निष्कर्षका साथ 2047 सालमा राप्रपामा आबद्ध हुनको पछाडिको मुख्य उद्देश्य यो रह्यो। तर राप्रपा अगाडि बढ्दै जाँदा अब राप्रपाले नाम राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको भए तापनि काम तदनुरूपको देखिन गएन र नाम र कामको तादात्म्यता नमिलेको सन्दर्भमा अब यसमा केही सन्देहहरू उत्पन्न भए। पछिल्लो समयमा जब राप्रपा फुट्ने क्रमको सुरु भयो, त्यसपछि पनि होइन राप्रपालाई
राप्रपा सबै मिलेर सबै एक ठाउँ भएर राप्रपाका सबै फुटेका सबै जति पनि त्यो छन् त्यो सबै एक भएर राप्रपा सिङ्गो र सङ्लो हुनुपर्छ भन्ने कुराका लागि आफ्नो तहबाट आफूले जान सकेको प्रयास गरियो र त्यो भएन। त्यो नभइसकेपछि अब उपाय के त भन्दाखेरि यहाँ के भयो भन्दाखेरि अब जब नेपालमा गणतन्त्रको प्रारम्भ भयो, गणतन्त्र सङ्घीय गणतन्त्रको अभ्यासको थालनी जब भयो, त्यो अवस्थामा पनि राप्रपा नभएको होइन, राप्रपा टिल द डेट छ नेपाली राजनीतिमा। तर कुरा के भने अब यो अवस्था कस्तो भयो भन्दाखेरि भनाइ र गराइमा राप्रपाको तालमेल मिलेन। अब भन्दाखेरि हिन्दू राष्ट्र, संवैधानिक राष्ट्र संस्था, अब यहाँ संवैधानिक राष्ट्र संस्था भन्ने सवालमा म अलिक यो कुरालाई अलि एकछिनमा प्रश्न गर्छु। त्यो भन्ने र व्यवहारमा कसो भन्दाखेरि जुन संविधानले हाम्रै अगाडि संविधान छ, यो संविधानले हिन्दू राष्ट्रलाई र राज संस्थालाई पनि इन्कार गर्छ, कुनै स्पेस दिँदैन। हिन्दू राष्ट्र र राज संस्थाको हिन्दू राष्ट्र र राज संस्थालाई बाहेक गरेर सङ्घीय गणतन्त्रात्मक राजनीतिक पद्धतिको जुन संविधानले आत्मसात गरेको छ, त्यो संविधानको माध्यमबाट त्यो संविधानलाई आत्मसात गरेर पार्टी दर्ता गर्ने राप्रपा भन्ने। तर जनतामा जाँदा हामी राजा हिन्दू राष्ट्रका यो राज संस्था र हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्ने हो भन्ने। अब यो कुराले त के भयो भन्दाखेरि उहाँको त्यो भनाइ र गराइमा एउटा गम्भीर प्रश्न देखा पर्यो। अब यो कुराले राप्रपालाई बडा सन्देहको घेरामा जहिले पनि तानिरह्यो। किनभने तर तपाईँ आफू कानुनविद, यही संविधानमा चाहिँ हिन्दू राष्ट्रमा फर्कने अवस्था पनि छ, राज संस्थामा फर्किने अवस्था पनि छ, संविधानले नै ग्यारेन्टी गरेको छ। किन तपाईँले 2/3 मत ल्याउनु भयो भने, चुनाव लडेर 2/3 ल्याउनु भयो भने तपाईँ हिन्दू राष्ट्र पनि बनाउन सक्नुहुन्छ, राज संस्था पनि बनाउन सक्नुहुन्छ। यो अधिकार त दिएको छ नि त यो संविधानले। कदापि छैन। किन छैन? कदापि छैन। म त्यो कुरा प्रश्न गर्छु। किन भन्दाखेरि यो संविधानको संशोधनको माध्यमको कुरा जो यहाँले गर्नुभयो, 2/3 बहुमतको कुरा जो गर्नुभयो, त्यसले संविधानले परिकल्पना गरेका, संविधानले व्यवस्था गरेका जुन अपरिवर्तनीय आधारभूत संरचनाहरू जो हुन्, ती अपरिवर्तनीय आधारभूत संरचना 2/3 बहुमत होइन, जम्मै बहुमत जति संसदमा सङ्ख्या छ, राष्ट्रिय सभा प्रतिनिधि सभाको समग्र सङ्ख्या भए तापनि त्यो परिकल्पना संविधानले गर्दैन। अपरिवर्तनीय धारा भने कस्तो? जस्तो धारा भनेन, अपरिवर्तनीय त जस्तो सार्वभौमिक सत्ता र भौगोलिक अखण्डता बाहेक त सबै कुरा त त्यो परिवर्तन छ नि त। हुँदैन। किन भन्दाखेरि हो यहाँ यही कन्फ्युजन छ। यो कन्फ्युजनलाई प्रष्ट पार्न आवश्यक छ। अब अहिलेसम्म अन्तर्वार्ता अर्थात् यो चाहिँ यो अब अन्तर्वार्ता दिने लिने जे कुराहरू भए, मैले आफूले हेरेका अन्तर्वार्तामा पनि यो कुरा आएको मैले पाएको छैन। जो कुरा बडा महत्त्वपूर्ण सवाल यहाँबाट आएको छ र यो सवाललाई आज प्रश्न गर्नुपर्छ। ल यहाँले प्रश्न पार्नु। म संविधानको विद्यार्थी। अब यसमा कुरा के हुन्छ भन्दाखेरि
संसदको 2/3 बहुमतले संविधानको संशोधन गर्ने हो। संविधान संशोधन गर्नका लागि 2/3 बहुमत त्यो एउटा क्राइटेरिया हो। तर संविधानले जुन कुराको परिकल्पना गरेको छैन, संविधानको प्रस्तावनाको भावनाको विपरीत जे गर्दा हुन्छ, यो दुईटा अवस्थामा संविधान संशोधनको निमित्त त्यो 2/3 बहुमतको कुरा पनि आउँदैन। त्यो अवस्थामा त संवैधानिक परिवर्तनको मात्र एउटा गुन्जाइस रहन्छ। यसकारण यहाँ जस्तै अब राप्रपाले, केवल उदाहरण प्रयोजनको लागि मैले राप्रपाको नाम लिएको, मेरो यसमा अरू कुनै कुरा होइन। यो सन्दर्भमा राप्रपाले 2/3 बहुमत ल्यायो संसदमा, उसले यो संविधानको प्रस्तावनाको भावना विपरीत हुने गरिकन संविधानको संशोधन गर्न पाउँदैन, सक्दैन। 2/3 केले रोक्छ? 2/3 यही संविधानले रोक्छ। संविधानले के रोक्छ भन्दाखेरि यो संविधानको प्रस्तावनाको कुरा म निवेदन गरौँ। यो संविधानको प्रस्तावनाको यो 6औं प्याराग्राफमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। यो संविधान जारी गर्नुको मुख्य उद्देश्य के भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास, समृद्धि आदि। अब त्यसको उपाय भने के त भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिलाई संसदको 2/3 बहुमतले संशोधन गर्ने गुन्जाइस रहँदैन। संविधानका धाराहरूमा भएका संविधानका कुनै धारालाई तत्काल संशोधन गर्नुपर्ने देखियो, ती धाराहरू संशोधन हुन सक्छन्। तर यो संविधानको मेरुदण्डभन्दा बाहिर जाने गरिकन त्यो 2/3 लाई संविधान संशोधन गर्ने अथोरिटी हुँदैन। भनेपछि राप्रपाले किन स्यालको सिङ खोज्दैछ त? हो, यहाँ कुरो यहीँनिर छ। त्यो स्यालको सिङ राप्रपाले म फेला पार्छु कि म बाजी मार्छु कि भन्ने एउटा दिवा स्वप्न भनौँ अर्थात् भ्रममा भनौँ, त्यो परेर पनि हुनसक्छ स्यालको सिङको खोजीमा लागेको, र कुरै नबुझेर पनि हुनसक्छ। र यहाँ अहिलेसम्मका संविधानविदहरू या संविधानका व्याख्याताहरू, संविधानका विद्यार्थीहरूबाट कसैबाट पनि संसदको 2/3 बहुमतले संविधानलाई जस्तो रूपमा संसदले संशोधन गर्न चाह्यो त्यो रूपमा संशोधन गर्न सक्छ भन्ने आशयका अभिव्यक्ति आएको म पाउँछु। संविधानविदहरूले यो कुरा नजाने हो, नबुझे हो, राप्रपाभित्र कानुन बुझेका मान्छे नभएको हो। कानुन बुझेका मान्छे यथेष्ट छन्। राप्रपामा भएका कानुन बुझेका मान्छे, कानुनका ज्ञाताहरूको मात्रै मैले कुरा गरेन। अहिलेसम्म मेरो जानकारीमा संविधानका जानकारहरूले जसरी व्याख्या दिने गरेका छन् त्यो व्याख्यासँग मेरो असहमति के रह्यो भन्दाखेरि यो संविधानको प्रस्तावनाले जुन कुरालाई गाइडलाइनको रूपमा अंगीकार गरेको छ त्यो कुराको विरुद्धमा गएर, त्यो कुराको विपरीत हुने गरिकन संविधान यो संसदको 2/3 बहुमतले मात्र होइन, जम्मै सदस्य भए पनि संशोधनको गुन्जाइस छैन। त्यो प्रस्तावना संशोधन गर्न सकिँदैन। त्यो प्रस्तावनाको कुरा मात्र होइन। संविधानको प्रस्तावना भनेको त संविधानलाई हेर्ने,
संविधानलाई खोल्ने एउटा त्यस्तो चाबी जसको माध्यमबाट सम्पूर्ण संविधानलाई बुझ्न सकिन्छ, अर्थात् संविधानको त्यस्तो ऐना जो हेर्दाखेरि प्रश्न देखिन्छ, प्रश्न बुझ्ने एउटा संक्षेपमा बुझ्ने त्यो एउटा उपाय हुन्छ। त्यो त्यस्तो बाटो जो संविधानको मकसद थाहा पाउन मद्दत गर्छ, संविधानको प्रस्तावना भनेको त्यो। त अब यहाँ कुरा के आयो भन्दाखेरि जब संविधानको प्रस्तावनाको संशोधनको कुरा आउँछ, त्यो संविधान संशोधनको गुन्जाइस त्यहाँ आउँदैन। त्यो भनेको संविधान परिवर्तनकै कुरा हुन्छ। अब संविधान परिवर्तन गर्ने हो भने प्रस्तावना संशोधन भयो या परिवर्तन भयो, अर्थात् यसलाई यसरी भनौँ, जब संविधानको परिवर्तनको कुरा आयो त्यहाँ त्यो प्रस्तावनाको हेरफेर विचार अब तदनुकूल, अब जुन संविधान निर्माण हुने हो तदनुकूलको विचार त्यसबाट हुन सक्ने भयो। तर संविधानको कुनै यो या त्यो कुनै धारा वा व्यवस्थाको संशोधनको लागि जसरी संसदको 2/3 बहुमतबाट संविधानको संशोधन हुन सक्छ, त्यसरी संविधानले आत्मसात गरेका संविधानको मुख्य एउटा गुन्जाइसको रूपमा संविधानको कडीमा रहेको व्यवस्थालाई चाहिँ संशोधन गर्न संसदले सक्दैन। भनेपछि राप्रपा किन लागिरहेछ अब यहाँ? तपाईँ राप्रपाले यस्तै नचाहिने काम गरे हुनाले राप्रपा छोड्नु भएको अथवा राप्रपा नरोज्नु भएको कि संस्थापन कालदेखि नै लाग्या मान्छे यही राप्रपाको त्रुटि हो कि अरू पनि छन् राप्रपाका? अब मैले राप्रपा छोड्नको पछाडिको कारण भने त यो होइन, संविधानको व्यवस्थाको कुरो होइन। तर यो त छेपाराले काठ समाएको जस्तो समाएर बसिरहेछ नि त राप्रपा, संसदबाट 2/3 ल्याउँछु भनिरहेछ नि। म त्यसमा निवेदन गर्छु, मैले राप्रपा छोड्नको पछाडिको कारण त के भन्दाखेरि होइन, राप्रपाले चाहिँ संवैधानिक, मेरो त्यहाँ फरक कुरा, म संवैधानिक राजतन्त्र हिन्दू अधिराज्यवाला कुरा गर्ने, खैर यो कुरालाई पनि मैले त्यस्तो जोड दिएको कुरा होइन। राज संस्था र हिन्दू राष्ट्रको विषयमा प्रष्ट धारणा त्यो लिखित रूपमा बडा प्रष्ट रूपमा त्यो आउनुपर्छ। त्यो छैन राप्रपासँग? छैन भनेर मैले राप्रपामा ठुलो अडानका साथ मैले बहस गरेँ र त्यसमा राप्रपा सहमत हुन सकेन। अब संसद नियन्त्रित यो या त्यो अनि यस्तो उस्तो घुमाउरो तरिकाले अब त्यहाँ कुराहरू आउँदा यो त के भयो भन्दाखेरि यो त एक प्रकारको एउटा ऋतु विचारमा ऋतुहरूको विश्लेषण गर्ने सिलसिलामा एउटा भनिएको छ, मैलो हेमन्त झैँ पुज्छ, राम्रो बसन्त झैँ शिर, राख्यो शिशिरले खासा चोचो मौचो दुवैतिर भनेर भनिएको छ। यो भने के भन्दाखेरि हेमन्त र वसन्तको बिचको, हेमन्त पछिको वसन्तभन्दा अघिको ऋतु शिशिर ऋतु। शिशिर ऋतुले हेमन्त र वसन्तसँग यसरी चोचो मोचो मिलाएको छ भन्ने सन्दर्भमा कविले आफ्नो काव्यको माध्यमबाट प्रकाश गर्न खोजेको कुरो। अब हो त्यसरी, त्यसको होइन हामीले राज संस्था हिन्दू राष्ट्रको विषयमा त केही बोलेकै छैन भन्दा पनि राप्रपा ठिक्क छ, ठिक्क देखिने। जस्तो गणतन्त्र घोषणा हुनलाई गणतन्त्र मानेकै हो नि सूर्यबहादुर लोकेन्द्रबहादुरहरूले, होइन? त्यति बेलाको त कुरै भएन, गणतन्त्रवादी नै हो। त्यति बेला त ताली नै बजाएको। अब संसदमा राप्रपाको के अरे त्यति बेला राष्ट्रिय के अरे राप्रपा नेपाल नै राजपाको नेतृत्व त डाक्टर साहबले गर्नुभएको थियो। सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द होइन, लोकेन्द्रबहादुर चन्दको चाहिँ उहाँ अनुपस्थित रहनुभयो। लोकेन्द्रबहादुर अनुपस्थित रहनुभयो। अनुपस्थित रहनको कारण के भन्दाखेरि म यो गणतन्त्रसँग मेरो चाहिँ गणतन्त्रको कुरा मलाई मन्जुर छैन भन्ने हिसाबले नै
उहाँको अनुपस्थिति रहेको हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। अब उहाँको अनुपस्थितिको कारण त मलाई थाहा भएन, म यति नै भन्न सकेँ। तर डाक्टर लोहनी र सूर्यबहादुर थापाको चाहिँ पूर्ण समर्थन नै गणतन्त्रलाई समर्थन नै हो। अनि पशुपति शमशेरको उहाँको पनि समर्थन। अनि कमल थापा त त्यति बेला राजा चाहिन्छ भनेर राप्रपा नेपाल लिएर एक्लै आउनु भएको थियो नि त। एक्लै आउनु भएको थियो। राजा र हिन्दू राष्ट्रको पक्षमा उहाँले तत्काल राम्रो काम गर्नुभयो। तर उहाँले नै यो संविधानलाई उत्कृष्ट संविधान भन्नुभयो हो। म त्यही भन्दैछु। अब जसमा केशरबहादुर विष्ट र उहाँ कमल थापा, केशरबहादुर विष्ट भएर उहाँ के यात्रा पूर्व पश्चिम रथ यात्रा विभिन्न उहाँहरूले जे होस्। अब यहाँको प्रश्नकै पिकमा रहेर मैले कुरा गर्ने हो भने कमल थापाको तत्कालीन सन्दर्भमा उहाँले राम्रो योगदान गरेकै हो, यसमा दुई मत छैन। तर उहाँ पछि अब उहाँ आफ्नो उसबाट त्यो आफ्नो धरातललाई छोडेर उहाँ तरङ्गिन थाल्नुभयो। अब पछि उहाँले चाहिँ नै राजालाई नै दोष लाएर पार्टी छोड्नु, पार्टी अर्को गर्नुभयो र राज संस्थामा मान्दैन, म हिन्दू राष्ट्र मात्रै गर्छु भन्नुभयो। अहिले फेरि राजा पनि मान्छु भनिरहनु भएको। गणतन्त्रलाई त्यो गर्नुभयो। उहाँको अब एउटा राम्रो सुझबुझवाला राम्रो क्षमता राख्ने नेताको यो चाहिँ के हो त भन्दाखेरि यो एक प्रकारले उहाँ आफ्नो अडानमा रहनु नसकेकै हो। अब तपाईँले मलाई भनिदिनुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी चिन्ने? जस्तो तपाईँहरूको बहुदल आइसकेपछि पूर्व पञ्चहरूले स्थापित गरे त्यो पार्टी, त्यति बेला थापा र चन्द भएर जन्मिँदै दुई टाउके भएर जन्मियो। अनि आशातीत सफलता पनि हासिल गर्न सकेन। जम्मा 3 सिट जित्यो क्यारे 48 सालमा। 51 सालमा आउँदा 20 सिट जित्यो, निर्णायक शक्ति बन्यो, सत्ताको साँचो बन्यो। तर बैङ्कक मन्त्री पठाउने नि त्यही राप्रपा बन्यो। 5 जना मन्त्री बैङ्कक पठाएकै हो शेरबहादुरको सत्ता जोगाउनका लागि। त्यति मात्रै होइन, मुसा प्रवृत्तिको आरोप पनि त्यही राप्रपाका कमल थापाले खेप्नु पर्या हो। कहिले एमालेतिर चोसो मिलाउने, कहिले काङ्ग्रेसतिर। तपाईँले अघि भन्नुभयो नि हेमन्त र शिशिर ऋतुतिर, हेमन्त र के भन्नुभयो अरे हेमन्त र बसन्त ऋतुतिर चोचो मिलाउने शिशिर ऋतु भन्नुभयो। राप्रपाको ठ्याक्कै कलर चाहिँ के हो, रङ के हो राप्रपाको? कहिले कता कहिले कता। अहिले पनि राज संस्थातिर पनि चोचो मिलाएको छ, गणतन्त्रतिर नि मोचो मिलाएको छ। कोशीमा सभामुख पनि खाएकै छ, राष्ट्रिय सभामा केपीसँग मिलेर चुनाव लडेकै छ, झापामा राप्रपा एमालेसँग मिलेर चुनाव लडेकै हो। यता राजाको दर्शन भेटका लागि भैरवा पुगेकै छ, राज संस्था स्थापना गर्नुपर्छ नि भनेकै छ। यसको रङ के हो खासमा भन्ने हो नि? त्यो रङको कुरा त मैले विगतदेखिकै कोट्याउँदै आएको छु है राप्रपा। त्यो रङको कुरा त राप्रपाका नेताले अब जसले राप्रपालाई यो अवस्थामा पुर्यायो उहाँहरूले जान्ने कुरा हो र उहाँहरूले नै भन्नु, त्यसको आन्सर दिनु उपयुक्त हुन्छ। म राप्रपाको जिम्मा लिने जिम्मेवार कुनै मानिस होइन। तपाईँ सुरुवाती दिनदेखि लागे हुनाले म सोध्दैछु। यसकारण हो यहीँनिर मैले राप्रपासँग तालमेल नमिल्नुको पछाडिको मेरो कारण के हो भन्दाखेरि अब यसमा केही कुरा त मैले अघि राखि पनि सकेँ। अब यहाँको कुरालाई प्रष्ट गर्ने प्रयास म कसरी गरौँ भन्दाखेरि अब यो उता पनि ठिक्क उता पनि ठिक्क उता होइन। हामी त यो सम्पूर्ण यो संविधान अन्तर्गत यो संविधानलाई मानेर संविधानलाई स्वीकार गरेर हामी यस संविधान अन्तर्गत दर्ता भएको दल राप्रपा भनेर दर्ता हुन पनि जाने, दर्ता पनि भएर आउने। अर्कातिर जनतामा होइन। हामी त राज संस्था हिन्दू राष्ट्र यो हामीले हाम्रो त मुख्य एजेन्डै यही हो पनि भन्ने देखाउन न, राप्रपाको विधानमा देखाउन न। राज संस्था छैन कहाँको हुन्छ त्यो? राज संस्था भएको विधान त दर्तै हुँदैन, दर्ता नै हुँदैन। यो संविधानले त्यो छुट त्यो सुविधा दिँदैन भने राप्रपा राजावादी पार्टी होइन। विधानतः राप्रपा राजावादी र हिन्दूवादी पार्टी नै होइन, तर अभ्यासतः राजावादी र हिन्दूवादी पार्टी हो। यो अवसरवाद हो। अवसरवाद यसलाई नभनौँ। के हो त यो?
अवसरवादीलाई नभए भनेपछि राजा चाहिन्छ भन्ने पार्टी त दर्तै यो संविधान अन्तर्गत दर्ता हुनै भएन नि। हुँदै हो यसलाई अवसरवादै हामी नभनौँ, त्यो अवसरवादभन्दा चर्को पर्न जाला। हामीले समय सन्दर्भ अनुसार अब अनेकका परिस्थिति हुन्छन्, व्यवस्था हुन्छन्, जान अनजानका कुरा पनि हुन्छन्। यी सबै कुरालाई हामीले बुझ्नुपर्छ। त्यो हुनाले म खालि मेरो चाहिँ भनाइ के भन्दाखेरि राप्रपाले अहिलेसम्म गरेका गल्तीबाट सचिएर आउने हो भने यो संविधानलाई हामी मान्दैनौँ। दर्ता खारेज, हाम्रो पार्टीको दर्ता खारेज। हामी यो संविधान अन्तर्गत रहेर पार्टी दर्ता गर्न, केही जनताका लागि, देशका लागि केही गर्न सकिन्छ कि भन्ने असल उद्देश्यका साथ हामीले त्यो अभ्यास गरेको भए तापनि आजैका मितिबाट यो संविधानलाई हामी मान्दैनौँ। यो संविधानभन्दा अब यो संविधान अन्तर्गत छैनौँ, हामी यो संविधानभन्दा बाहिर छौँ। अब राष्ट्रको जनताको आकाङ्क्षालाई मुखरित गर्नका लागि हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा लिएर हामी चाहिँ सडकमा उत्रिएका छौँ। यो संविधान अन्तर्गत छैनौँ भनेर यो संविधान अन्तर्गत आफू नरहेको कुरालाई प्रष्ट गरेर सडकमा आउन सक्नुपर्छ। गर्ला त, हिम्मत गर्ला त राप्रपाले त्यो। अब त्यो हिम्मत गरेन भने राप्रपालाई त्यो ठुलो क्षय हुन्छ, यसमा कुनै दुविधा छैन। अब मलाई भनिदिनुहोस् त, राजेन्द्र लिङ्गदेन तपाईँले भनेको विधानतः राजावादी देखिँदैन, राजावादी हुन् कि होइनन्? विधानतः राजावादी होइन। कमल थापा संविधानतः राजावादी होइन। कमल थापा उहाँ पनि चुनाव लड्न गएको, उहाँको पनि अवस्था सूर्य चिन्हबार लडिसक्नु भयो त। एकछिन म त्यो यो कुरा हो, तपाईँले ठिक यहाँनिर औल्याउनु भयो। मलाई छिट्टै त्यो ठाउँमा पुगेर त्यो विषयमा कुरा राख्न, प्रष्ट गर्न, आफूलाई प्रष्ट गर्न मलाई सुविधा दिएकोमा धन्यवाद। अब सूर्य चिन्हबाट चुनाव लडेको कुरा भन्दा हामी अलि अगाडितिर गएनौँ भने, अलि अगाडिबाट कुरा समातेनौँ भने, ज्वरोबाट समातेनौँ भने अलि कुरा अधुरो भयो। त्यो हुनाले म के अनुमति चाहन्छु भन्दाखेरि राप्रपा नेपालबाट तत्काल मुलुकमा हाम्रो पार्टी पनि अब चुनावमा थियो, तत्कालीन अब तपाईँ राप्रपा नेपाल पनि हुनुभयो। राष्ट्रिय एकता पार्टी, म राप्रपा नेपाल भएन, राष्ट्रिय एकता पार्टी। अनि अब त्यति बेला एक गाई एक दाई भन्ने देशमा आम रूपमा एउटा एक खालको भाष्य निर्माण भएको थियो। अब हो त्यसैको परिणामस्वरूप भन्नुपर्छ गाईले भोट पनि ल्यायो, उहाँको 25 जना राप्रपा नेपालको संसदमा प्रतिनिधित्व पनि भयो। यो ठुलो लाभ थियो। र जब 25 वटा सिटको नेतृत्व तत्कालीन राप्रपा नेपालका श्रद्धेय अध्यक्ष कमल थापाले गर्नुभयो, त्यति बेला उहाँको नेतृत्वमा 3 वटा मन्त्रालय थियो। परराष्ट्र मन्त्रालय पनि थियो, स्थानीय विकास मन्त्रालय पनि थियो, अर्को कुन चाहिँ मन्त्रालय पनि थियो। अब त्यो तीनवटै मन्त्रालयको मन्त्री नै उहाँ भने पनि भयो। राज्य मन्त्री अनि अन्य मन्त्री अरू पनि थिए। अरूको कुरातिर नजाउँ। त्यति मात्र नभएर मैले अलि प्रष्ट गर्न खोजेको, यही संविधानको, जो संविधान तपाईँ हाम्रो अगाडि छ, यही संविधानको उहाँ चाहिँ प्रवक्ता पनि हुनुहुन्थ्यो। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो संविधानको बडो ठुलो प्रशंसा गर्नुभयो। यो संविधानको बहुत ठुलो गुणगान गाउनुभयो। यो संविधान भनेको यस्तो उस्तरी व्याख्या गर्नुभयो। अब यहीँनिर सवाल आउँछ, उहाँ यो संविधानको उहाँले व्याख्या गरेको हो भने उहाँ यस संविधान अन्तर्गतको हो। उहाँका क्रियाकलाप पनि, उहाँको व्याख्या पनि, उहाँको पद हैसियत पनि, सम्पूर्ण कुरा। अब यदि यो संविधान अन्तर्गतको होइन भने होइन, यसमा मेरो सहमति छैन भनेर उहाँ 25 जनाको संसदको नेतृत्व उहाँले गर्दै गर्दाको अवस्थामा आफ्नो असहमति दर्ज गरेको कहिल्यै पनि सुन्न पाइएन।
अब त कमल थापा यो गणतन्त्रको असहमतिको विषयमा त कुरा राख्नुहुन्छ कि भनेर हामीले टिभी रेडियो धमाधम बडा ठुलो आकाङ्क्षाका साथ बडा ठुलो अभिलाषा लिएर हेर्ने गऱ्यौँ। अब त्यो आम जनताको कुरा हो, मेरो मात्र कुरा होइन, आम जनताको कुरा हो। तर उहाँले चाहिँ त्यसो गर्नु भएन। त्यसको ठिक विपरीत उहाँ यो संविधानको व्याख्याकार बन्नु। यो कार्यान्वयनमा पनि उहाँको सहयोगी भूमिका रह्यो नि। जस्तो सङ्घीयता कार्यान्वयन गर्ने त स्थानीय विकास मन्त्रालय थियो, त्यसको नेतृत्व उहाँले गर्नुभएको थियो। भनेपछि राप्रपाका नेताहरूको देखाउने दाँत र चबाउने दाँत छुट्टा छुट्टै हो। अब छुट्टा छुट्टै होइन, तपाईँ किन मुख चपाएर जिब्रो चपाएर कुरो गर्नु पर्यो र? मैले भने छुट्टा छुट्टै भन्नै पर्छ, किनभने व्यवहार तह त्यो स्थापित भएको कुरो। त्यसो भए राजेन्द्र लिङ्गदेन राजावादी होइनन् विधानतः भन्नाले यो संविधानसँग असहमति राखेर उहाँले आफ्नो छुट्टै विधान छुट्टै राजनीतिक अहिलेको परिप्रेक्ष्यमा उनी राजावादी होइनन्। यो संविधान अन्तर्गतको विधान अन्तर्गत रहेर उहाँले राजनीतिक क्रियाकलाप गरिरहेको संसदमा सहभागिता र नेतृत्व गरिरहेको आफ्नो पार्टीको हुनाले उहाँ राजावादी होइन। अनि प्रकाश चन्द्र लोहनी उहाँ पनि होइन। पशुपति शमशेर उहाँ पनि होइन। अनि कमल थापा होइन, कोही पनि होइन राजावादी होइन। अनि रविन्द्र मिश्र अहिले आएको रविन्द्र मिश्र राप्रपै हो नि त। अब उहाँ पनि राजावादी होइन। यो संविधानले त्यो छुट नदिएसम्म या त संविधानले त्यो छुट दिनु पर्यो या त उहाँले आफ्नो घोषणापत्र सच्याउनु पर्यो। यसकारण समग्र राप्रपा नै राजावादी होइन। यो संविधानले त्यही भन्यो। यो संविधान अन्तर्गत उहाँ दर्ता हुनुभएको। भनेपछि जनताको अगाडि किन उहाँहरू भ्रम छरिरहनु भएको छ त? छारो किन हालिरहनु भएको छ? के हो यसको अन्तर्य? यो भनिदिनुहोस्। अब यो अन्तर्यको कुरा भन्दा अगाडि यो के भन्दाखेरि हरेकलाई सुविधा पनि दिनु पर्छ। राजनीतिक कुरा र विधि व्यवस्थाका कुरा छुट्टा छुट्टै हुन्छन्। राजनीति भनेको आम जनताको सुविधालाई मध्यनजर गरेर गरिने त्यो एउटा क्रियाकलाप हो भने विधि व्यवस्था राज्यको नियम कानुन मूल कानुनका अधीनमा रहेर गर्ने त्यो विधि व्यवस्था त्यो छुट्टै हुन्छ। राजनीतिक व्यवस्था र विधि व्यवस्थाको कुरा छुट्टा छुट्टै हुन्छ। तर समग्रतामा त्यो एउटै हो तापनि एउटै त्यसको समग्रता राज्य हो, राष्ट्र हो। यसकारण उहाँहरू चाहिँ राजावादी यो हिन्दूवादी तबसम्म होइन जबसम्म उहाँहरू आफूलाई करेक्सन गर्नुहुन्न। करेक्सन गर्नका लागि प्राइमरी शर्त भनेको यो संविधानलाई हामी मान्दैनौँ, यो 2072 सालको संविधानलाई हामी आजबाट मान्दैनौँ भनेर उहाँ चाहिँ करेक्सन जबसम्म हुनुहुन्न। उहाँको करेक्सनको उपाय भनेको यो संविधानलाई आजबाट हामी मान्दैनौँ। किन मान्दैनौँ? हामी चाहिँ के अरे राज संस्था र हिन्दू राष्ट्रका त्यो चाहिँ हामी चाहन्छौँ। त्यसलाई हामी नेपालमा त्यसको अस्तित्वलाई नेपालमा हामी साकार गर्न चाहन्छौँ। यसकारण यो संविधान अन्तर्गत त्यो कुरो हुँदैन। यो संविधानले त्यो कुराको परिकल्पना गर्दैन। यो संविधान मानेसम्म त्यो कुरा चाहिँ प्राप्त हुन नसक्नु भएको हुनाले हामी संविधानलाई मान्दैनौँ भनेर यो संविधानलाई जब उहाँ चाहिँ यो संविधानलाई परित्याग गर्नुहुन्छ त्यसपछि उहाँहरूको कोर्स करेक्सन हुन्छ। तबसम्म यता संविधान पनि यो संविधान पनि ठिक छ, मान्ने उत्कृष्ट छ, सम्पूर्ण छ, उता यो राज संस्था हिन्दू राष्ट्र पनि भनिरहने यसले त एउटा के कुरा सिद्ध गर्छ भने या उहाँहरू भ्रममा हुनुहुन्छ या उहाँहरू यो भ्रमको खेती गर्दै गर्नुहुन्छ। भने राप्रपा नै भ्रमको खेती गर्ने पार्टीको रूपमा चित्रित भयो नि त? या त राप्रपा भ्रमको खेती गर्ने पार्टीको रूपमा चित्रित होइन, प्रष्ट भयो, या उहाँहरू यो भ्रममा हुनुहुन्छ कि हामी यसरी पनि राज संस्था हिन्दू राष्ट्र भन्दा हुन्छ भन्ने उहाँहरू आफै भ्रममा। भनेपछि उहाँहरू राजनीति गर्दै हुनुहुन्छ?
उहाँहरू अब राजनीति यही विषयमा गर्दै हुनुहुन्छ त म भन्दैन, म त्यसरी आक्षेप म लगाउँदैन, तर उहाँ प्रष्ट हुनु पर्यो। आज परान्त उहाँ चाहिँ यसरी प्रष्ट हुनु पर्यो, यो संविधानले राज संस्था र हिन्दू राष्ट्रको परिकल्पना नगरेको रहेछ, यो धर्मनिरपेक्ष गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई यो संविधानले आत्मसात गरेको रहेछ, यो संविधानको ग्राउन्ड भनेको चाहिँ यो कुरा रहेछ, यो कुरा प्रष्ट भयो। तर यही कुरा उहाँहरूसँग गर्दा उहाँहरू के भन्नुहुन्छ भने जस्तो यो कुरा प्रष्ट भयो, यसकारण यो संविधान अन्तर्गत अब हामी छैनौँ, यो संविधान अब हामी मान्दैनौँ, संविधानको संवैधानिक टाँजो फाँजो पछि होला, तर यो संविधान बाहिर रहेर हामी यो कुरा चाहन्छौँ भनेर उहाँले प्रष्ट गर्नु पर्यो र जनतामा चाहिँ उहाँहरू। तर यही कुरा उहाँहरूसित गर्दाखेरि उहाँहरू पञ्चायतकालको उदाहरण दिनुहुन्छ र प्रगतिशील उम्मेदवार जनपक्षीय उम्मेदवारहरूले पनि यसै गरी चाहिँ भाग लिएर उनीहरूले संसदमा बुलन्द आवाज उठाए पञ्चायतको विरुद्धमा र बौद्ध लाउन सजिलो भएको थियो। हामी त्यही अनुरूप अहिले चाहिँ संसदभित्र गएको हो भन्नुहुन्छ नि त उहाँहरू। त्यो गलत हो। त हो त, त्यो सत्य कुरो हो त। त्यो अर्को ठुलो महान भ्रम त्यो। अब पञ्चायतमा जो बहुदलवादीहरू गए उहाँहरूले कहिले भन्यो हामी मान्छे त बहुदलवादी हो, तर तिम्रो पञ्चायतलाई त्यहाँभित्र घुसपैठ गर्ने प्रयोजनका लागि हामीले मान्यौँ है, तिम्रो पञ्चायतको वर्गीय सङ्गठनको सदस्यता पनि लियौँ, पञ्चायतमा चुनाव पनि लड्यौँ, जित्यौँ पनि, तर हामी पञ्च होइन, हामी यो के अरे यो बहुदलवादी हो भनेर उहाँहरूले कहिले भने। उहाँ जो पञ्चायतमा जुन बहुदलवादीको प्रवेश भयो उहाँहरूले वर्गीय सङ्गठनको पनि सदस्यता लिनुभयो। वर्गीय सङ्गठन अन्तर्गत भूतपूर्व सैनिक सङ्गठन, अनि प्रौढ सङ्गठन, अनि युवक सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन, महिला सङ्गठन, यी 6वटा सङ्गठन थिए पञ्चायतको वर्गीय सङ्गठनमा। पञ्चायतको उम्मेदवार हुनका लागि वर्गीय सङ्गठनको सदस्यता चाहिन्छ र त्यसपछि पञ्चायतका लागि उम्मेदवार क्वालिफाइड उम्मेदवार हुनुहुन्थ्यो। अब त्यो पञ्चायतको क्वालिफाइड उम्मेदवार हुनका लागि बहुदलको त ब पनि उच्चारण गर्न पाइँदैन है। यसकारण टोटल निर्दल टोटल पञ्चायतको सदस्य यसरी भएर पञ्चायतका उम्मेदवारहरूले पञ्चायतमा चुनाव लड्ने हो। उहाँहरू त्यसरी लड्नु भएको, या त उहाँहरूले पनि त्यही भन्नु पर्यो पछि अब जे होला देखा जाला, तर हामी चाहिँ टोटल यही पञ्चायतमा चुनाव जुन बहुदलवादीहरू लडे हामी त्यही शैलीमा, हामी राजा हिन्दू राष्ट्र त्यो केही पनि मान्दैन, यो संविधानले परिकल्पना गरेको, संविधानले व्यवस्था गरेको धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मात्र हामी मान्दछौँ। यदि त्यसो भने उहाँहरूले यसो भनेर आउनु पर्यो, होइन भने गल्ती सच्याउने, भ्रमबाट सचिने छुट जो कोहीलाई हुन्छ उहाँहरू सचिनु पर्यो। उहाँहरूका अगाडि अवसर छ। हामी अहिलेसम्म यो संविधान मानि आएको भए तापनि यो संविधानले देखाएको बाटो यस प्रकारको रहेछ, यसकारण यसमा हाम्रो गम्भीर असहमति रह्यो। आजैका मितिबाट यो संविधान अन्तर्गत हामी छैनौँ, यो संविधानलाई हामी मान्दैनौँ। हामी चाहिने राज संस्था र हिन्दू राष्ट्र प्राप्तिको निमित्त हामी यो बाटो लिन्छौँ। शान्तिपूर्ण संविधान सम्मत नहोला, तर हामी शान्तिपूर्ण यो बाटो लिन्छौँ भनेर प्रष्ट भएर आउनु पर्यो। अनि मात्रै रापरपा सक्कली सुन भएर निस्किन्छ, होइन भने नक्कली हो कि सक्कली थाहा छैन, होइन त। अब यो राजावादी भनिनेहरू नि जस्तो एक ठाउँमा आएर
तपाईँ पनि राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, संहिता खारेज हुनुपर्छ भन्दै आइराख्नु भएको छ। राष्ट्रिय शक्ति नेपाल पनि त्यही भन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही भन्छ। उसको त विधान त तपाईँले त्रुटि देखाइदिइसक्नुभयो। अहिले दुर्गा प्रसाई सडकमा आएका छन्, उनी पनि राज संस्था र हिन्दू राष्ट्र भन्दै आइरहेछन्। उनी त अझ नागरिक बचाउ महाअभियान, धर्म संस्कृति नागरिक बचाउ महाअभियान भनेर आइरहेछन्। बैंक तथा वित्तीय संस्था पनि उनले जोडेका छन्। यो तपाईँहरू चाहिँ साना साना खुद्रे पसलले नाङ्ला पसल खोलेर किन रमाइरहनु भएको छ? किन एक ठाउँमा आउन सक्नुहुन्न? तपाईँहरूलाई चाहिने चाहिँ राजा, सबैलाई चाहिने चाहिँ हिन्दू राष्ट्र, तर सबैले आफ्नो आफ्नो रोटी मात्रै सेक्न खोज्ने र बेच्न मात्रै खोज्ने आफ्ना रोटी, एक ठाउँमा आउनै नसक्ने, सबलाई पद चाहिने, सबलाई आन्दोलनको नेता बन्नुपर्ने, सबलाई भोलि प्रधानमन्त्री बन्नुपर्ने। तपाईँलाई अलिकति असहज महसुस हुँदैन यस्तो व्यापार गर्दाखेरि? यो यहाँले अत्यन्त सान्दर्भिक, अति असल र जनताको मनोभावनालाई मुखरित गर्ने, जनताको मनमनमा गढेर बसेको, प्रकटित होला अप्रकटित होला, तर जनताको जनजनमा मनमनमा बसेको प्रश्न जो गर्नुभयो यसका लागि यहाँलाई बहुत मेरो तर्फबाट हार्दिक धन्यवाद। अब यसको उत्तर म कसरी दिउँ भन्दाखेरि यसका लागि केही अलिकति म समय पनि पाऊँ। पहिलो कुरो, यो मुलुक अहिले प्रसव पीडाबाट जसरी छटपटाइरहेको छ, मुलुकले त्राण खोजिरहेको छ, यो अवस्थामा यो व्यवस्था परिवर्तनका लागि र अबको राम्रो व्यवस्था के हो त, मुलुकलाई गाइड गर्ने र मुलुकका लागि हितकर व्यवस्था के हो त भनेर राज संस्था हिन्दू राष्ट्रको कुरा यो या त्यो रूपमा कसैले संवैधानिक राजतन्त्र भन्ला, कसैले संवैधानिक राज संस्था भन्ला, कसैले चाहिँ एनतेन जो जे भन्ला, त राज संस्था र हिन्दू राष्ट्र भन्नेहरू सबै एक ठाउँमा आउनु भनेको यो केवल उहाँहरूको हामीहरूको मिलनको उपाय मात्र नभएर यो राष्ट्रिय आवश्यकता नै भइसक्यो। यो राष्ट्रिय आवश्यकता हो। पहिलो कुरो, यस सवालमा जसले जसरी योगदान दिनुभएको छ, योगदान पुर्याउनु भएको छ, दुर्गा प्रसाईको यहाँले जो विषय उठान गर्नुभयो, उहाँलाई म बडा हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। उहाँले यत्रो ठुलो योगदान पुर्याउनु भएको छ र अब के वित्तीय संस्थाका कुरा आउलान्, कुन ऋणका कुरा आउलान्, के आउलान्, सहकारीका कुरा आउलान्, यी विषयका साथसाथमा यी जनजीविकाका जनताका विषय हुन्। त्यसका साथसाथमा उहाँले मुलुकको मूल विषय पनि उठान गर्नुभएको छ। त्यसका लागि उहाँलाई हृदयदेखि धन्यवाद ज्ञापन नगर्नु भनेको अन्याय हुने कुरा हो। त्यसै गरी एवं रीतले पूर्व मन्त्री केशर बहादुर विष्टजीले जुन अभियान अगाडि बढाइरहनु भएको छ हो, त्यो राष्ट्रिय शक्ति नेपाल नै यहाँले किन रोज्नुभयो? मैले राष्ट्रिय शक्ति नेपाल रोज्नको र केशर बहादुर विष्टजीलाई रोज्नको पछाडिको कारण के भन्दाखेरि हाम्रो कुरो मिल्यो। कुरो कहाँनिर मिल्यो भन्दाखेरि अति प्रष्ट रूपमा यो संविधानको ढाँचा काँचा अन्तर्गत, यो संविधानको व्यवस्था अन्तर्गत हाम्रो उद्देश्य जब साकार हुँदैन भने पहिलो शर्त यो संविधानबाट हामी बाहिर निस्किनुपर्छ। यो संवैधानिक दायराबाट हामी बाहिर निस्किनुपर्छ र इमानदारी कुरा गर्नुपर्छ, सच्चा कुरा गर्नुपर्छ। त्यो भनेको हामी यो संविधान मान्दैनौँ, त्यसका लागि जे जोखिम उठाउनुपर्छ, जे सजाय भोग्नुपर्छ, बरु त्यसका लागि तयार हुनुपर्छ। तर नेपाली जनतामाझ अरूको जस्तो झुटको खेती हामीले गर्नु हुँदैन। बडा इमान्दारीपूर्वक हामी प्रस्तुत हुनुपर्छ। यो संविधान बाहिर रहेर यो संविधानले चाहिँ राज संस्था र हिन्दू राष्ट्रको कुनै लय नसमातेको स्पेस यो दुईटा कुरालाई नदिएको हुनाले
हामी यो संविधान बाहिर रहेर पनि मुलुकको आवश्यकतालाई सम्बोधित गर्नुपर्छ। राज संस्था र हिन्दू राष्ट्रलाई स्थापित गराउनका लागि हामी सतत प्रयत्नशील हुनुपर्छ भनेर, त्यसका लागि इमान्दारी कुरा भनेको यो संविधानबाट बाहिर रहनु, यो संविधानको बहिष्करण, यो संविधानलाई बहिष्कार गरेर संविधान बाहिर बसेर मात्र हामी उपाय हामीले चाहिँ जे कुरा प्राप्त गर्न खोजेको राज संस्था र हिन्दू राष्ट्र त्यसको प्राप्तिको मार्ग अनि मात्र प्रशस्त हुन्छ। यो संविधान अन्तर्गत रहेसम्म त्यो दुईटा कुराको प्राप्तिको मार्ग नै तय हुँदैन भनेर जो उहाँ यो संविधानलाई बहिष्कार गरेर बाहिर रहनुभयो। अनि यो कुरा भनेको हाम्रो मिटिङ पोइन्टको एउटा बेस हो। भनेपछि इमान्दार राजावादी केशरबहादुर बिष्ट मात्रै हो। यति धेरै देवत्वकरण पनि फेरि तपाईँको अलि शोभनीय देखिएन के? इमान्दार राजावादी अलि बढी देवत्वकरण हो कि तपाईँको? नो इमान्दार राजावादी मात्र होइन, इमान्दार नेपालवादी, नेपाल राष्ट्रवादी र जनतावादी केशरबहादुर यति इमान्दार कुरा अरू कसले गर्यो? तर उहाँको पनि विगत त जिगज्याग छ नि त। विगत जिगज्याग हुनु एउटा कुरा हो। उहाँ कुनै समयमा अब कङ्ग्रेसमा रहनुभयो, पञ्चायतपछि कुनै समयमा कङ्ग्रेसमा जानुभयो, उहाँको सैद्धान्तिक त्यहाँ मन्तव्यता भएन, उहाँ आफ्नो घर फर्किनु। त्योभन्दा अगाडिको कुरा गर्ने हो भने यो राप्रपाको उहाँ फाउन्डर मेम्बर मात्र नभएर राप्रपालाई फर्मेसन गर्न ठुलो योगदान पुर्याएको मान्छे। नैतिकताको हिसाबले पनि उहाँको धेरै पटक नाम आउँछ। पाटन क्याम्पसमा पढाउँदा उहाँले तलब नलिएका कुरा पनि हामी सुन्छौँ। त्यति मात्रै होइन कि शिक्षा मन्त्री हुँदा, खेलकुद मन्त्री हुँदा रङ्गशालामा भागदौड मच्चिँदा राजीनामा दिने मान्छे पनि उहाँ नै, शिक्षा तथा खेलकुद मन्त्री हुँदा। उहाँले नैतिकताको विषयलाई चाहिँ बडो अब्बलताका साथ प्रदर्शन गर्न सफल हुनुभएको छ, त्यो हामी मान्छौँ। तर उहाँले त्यो हिम्मत राखिदिनु पर्यो कि यो राजा चाहिन्छ भन्ने सबैलाई गोलबन्द गरेर नेतृत्व किन लिन सक्नुहुन्न? दुर्गा प्रसाईलाई पनि उहाँले आफ्नो छातामा किन अटाउन सक्नुहुन्न? जस्तो अहिले राप्रपाहरूलाई पनि फाउन्डर मेम्बर र त्यो फर्मेसन गर्ने मान्छे उहाँ हो भनेर यहाँले भन्नुभयो। त्यो सबैलाई एउटै छातामुनि राखेर नेतृत्व लिन चाहिँ उहाँले त्यो क्षमता प्रदर्शन गर्न किन सक्नु भएको छैन? घनीभूत रूपमा यस विषयमा यहाँले जो कुरा राख्नुभयो, यो महत्त्वपूर्ण कुरा राख्नुभयो र यो महत्त्वपूर्ण कुराको लागि, महत्त्वपूर्ण प्रश्नका लागि म फेरि धन्यवाद ज्ञापन गर्छु यहाँलाई। उहाँ यसका लागि घनीभूत रूपमा प्रयत्नशील हुनुहुन्छ, लागिराख्नु भएको छ। राजा उहाँकै घरमै पुग्नुभयो लेलेमा। अब संयोगले त्यसपछि अन्तर्वार्ता लिने सौभाग्य मैले पाएको पनि थिएँ। त्यो राजाले उहाँलाई घरमै भेट्न जानु कुनै सन्देश हो? तिमीले सबैलाई मिलाऊ है भन्न खोजेको सन्देश हो? राजाले पत्या हो केशरबहादुर बिष्टले? निश्चित रूपमा अब त्यो सन्देश दिनका लागि त राजा उहाँ गएको अवस्था होइन। राजाको उहाँ पूर्व मन्त्री केशरबहादुर बिष्टज्यूको लेले स्थित घरमा जुन सवारी हो, राजाको सवारी हो, त्यो सवारीले त्यो चाहिँ निश्चितै रूपमा सन्देश दिन्छ। राजाको आशय के होला त्यो त म भन्न सक्दैन। त्यो राजाको आशय राजाको विषय भयो, तर एउटा गजबको सन्देश हो त्यो। त्यो सन्देश चाहिँ गजबको सन्देश। अब राजाले यो दुर्गा प्रसाईले त्यो सन्देश भने के हो? त्यो सन्देश भने के हो भने केशरबहादुर बिष्ट एउटा यो राष्ट्रवादी लाइनको नेता केशरबहादुर बिष्ट हो। केशरबहादुर बिष्टलाई साथ दिनुपर्छ भन्ने अरूलाई सन्देश जो राज संस्था हिन्दू राष्ट्र चाहन्छन्। नाम कोही संवैधानिक राष्ट्र संस्था भन्लान्, कोही संवैधानिक राजतन्त्र भन्लान्। म संवैधानिक राजतन्त्रात्मक हिन्दू अधिराज्य भन्छु। नाम यो या त्यो जसले जे भने पनि यो जो पनि राजा र हिन्दू राष्ट्र मान्ने शक्तिहरू छन्, समूहहरू छन्, पार्टीहरू छन्, ती सबैले केशरबहादुर बिष्टलाई साथ दिनुपर्छ है भन्ने त्यो मेसेज राजाको चाहिँ उहाँ पूर्व मन्त्रीज्यू केशरबहादुर बिष्टज्यूको घरमा जो सवारी हो त्यो सवारीले दिएको एउटा मेसेज अवश्य हो। त्यो चाहिँ अरूलाई मेसेज। अनि केशरबहादुर बिष्टज्यूलाई के त भन्दाखेरि उहाँलाई पनि उहाँ
राजाबाट प्रत्यक्ष रूपमा अभिव्यक्ति के भयो त्यो त हाम्रो जानकारी तर तयार हौ तिमी, राज संस्था फर्केछ भने तिमी तयार हौ भनेर हो। त्यो त्यति मात्र नभएर तिमीले केशरबहादुर बिष्ट तिमीले राजावादी राष्ट्रवादी सम्पूर्ण पार्टी समूह सङ्गठन जो जति पनि छन् सबलाई मिलाउनुपर्छ है भन्ने त्यो उहाँलाई चाहिँ सन्देश हो। सन्देश उहाँलाई त्यो सन्देश, अरू राजावादीहरूलाई राष्ट्रवादीहरूलाई त्यो सन्देश। अब राजाले दुर्गा प्रसाईको कार्यक्रममा जाने भन्ने बडो बहुप्रतीक्षित कार्यक्रम हिजो सम्पन्न भयो। धेरैले त्यो सोचेका पनि थिए दुर्गा प्रसाईले राजालाई लिएर दियो बालेर म नेपालमा राज संस्था स्थापित भएको हिन्दू राष्ट्र फर्केको घोषणा गर्छु भने अन्तिममा दुर्गा प्रसाईलाई एक्लै छोडिदिनु भयो। राजा पनि जानु भएन, यहाँहरू पनि जानु भएन, अरूहरू पनि गएनन्, एक्लै छोडिदिए हो दुर्गा प्रसाईलाई तपाईँहरूले? छोडिदिएको हुँदै होइन, राजाले कसै खोइ त मञ्चमा तपाईँको राष्ट्रिय शक्तिका कोही पनि देखिनु भएन, मञ्च नपाउनु एउटा कुरा। केशरबहादुर बिष्ट पनि देखिनु भएन, उहाँ जानु भएन। अब उहाँलाई निमन्त्रणा आमन्त्रणा कुन रूपले भयो? अनि यसरी आउँछ त राज संस्था? होइन, त्यही भएर मैले अघि नै भने राजा किन नजानु भएको त? निम्तो त थियो त हो। अब यसो पहिलो कुरो त के भन्दाखेरि राजा भनेको कसैले राजावादी नै जो भए पनि जे भए पनि कुनै पार्टी विशेषले या कुनै सङ्गठन विशेषले राजनैतिक प्रयोजनका लागि बोलायो भने राजनैतिक प्रयोजनका लागि गरिएको आमन्त्रणमा राजाले जान मनासी हुँदैन। मेची पुलमा त जानुभएको यो गत साल। त्यो राजनैतिक प्रयोजन होइन नि त। यो हिजो त्यो खुला मञ्चमा भएको कार्यक्रमको चाहिँ मुख्य स्पिरिट भनेकै त्यो राजनीतिक हो। मेची पुलमा त्यो भने त्यो सांस्कृतिक हो, सामाजिक सांस्कृतिक कुरामा जान मिल्यो, जानु पनि पर्छ। त अब राजनीतिक कुरामा राजा त्यसरी जान मनासिब पनि हुँदैन। अब यो मनासिब बेमनासिब भन्ने विश्लेषण आफ्नो ठाउँमा होला, तर राजाको निर्धारित कार्यक्रम नै अन्यत्र थियो, त्यो सबैलाई जानकारी भएको विषय हो। तर यसको अर्थ दुर्गा प्रसाईलाई राजाले चाहिँ नै परित्याग गरेको, दुर्गा प्रसाईलाई मन नपराएको भन्ने कुरा होइन, यो कदापि होइन। फेरि तर दुर्गा प्रसाईले भने नि त्यहाँ दुर्गा प्रसाईले आफूलाई राजासँग तुलना गरेका छन् कि जनताले राजा आऊ देश बचाऊ भनेका छन् कि जनताले दुर्गा प्रसाई आऊ देश बचाऊ भनेका छन्। दुर्गा प्रसाईले त प्रश्न भन्दै नै त्यो फरक कुरा। राजा आऊ देश बचाऊ भन्नुको र दुर्गा प्रसाई आऊ हाम्रो समस्या समाधान गर भन्नु भने त्यो फरक कुरा हो। उहाँले त्यही फरकपनलाई विचार गरेर नै फरकपनलाई बुझेर नै उहाँले त्यो कुरा भन्नुभएको हो। त्यो कुरालाई अब हामीले त्यसको तर तपाईँहरूमा कतै टुटफुट हो कि दुर्गा प्रसाईसँग एक ठाउँमा आउन नसक्या हो कि दुर्गा प्रसाईको कार्यक्रममा राजा चाहिन्छ भन्ने मात्रै होइन अरू मान्छेहरू पनि देखिन थाले, तपाईँहरूको बिचमा चाहिँ त्यो मिलाउने रसायन चाहिँ कमजोर भयो कि जस्तो देखिन थाल्यो के? अहिलेसम्म मिल्न नसकेको कुरा सत्य हो, तर यसको अर्थ लामो समयसम्म यो बेमेललाई कायम राखिराख्न हुँदैन। मिल्ने तयारी हुँदैछ, यो मिल्ने तयारी मिल्ने अभ्यास त घनीभूत रूपमा भइ नै रहेको छ। त्यो चाँडै हुने हो, त्यो परिणाम चाँडै निस्किन्छ मैले बहुत आशा गरेको छु। र कुरा के भन्दाखेरि अब यहाँनिर यो क्वेसनको उत्तर अलि प्रष्ट गर्न के जरुरी छ भने यहाँ हिजोदेखि आजसम्म राजा र हिन्दू राष्ट्र भनी आएकाहरू मात्रै मिल्न जरुरी होइन, उहाँहरू त मिल्नु पर्छ। त्यसका अतिरिक्त जसले राज संस्था र हिन्दू राष्ट्रको नामोच्चारण नै गर्न मन पराएनन् उनीहरूलाई पनि मिलाउनुपर्छ। अब यसका लागि उपयुक्त पात्र को हुन सक्छ? अब राजाले सङ्केत गरेको केशरबहादुर बिष्ट नै भइहाल्नु हो, यसमा कुनै दुई मतै छैन। अर्थात् सबै जोडिने अवस्थामा कुनै अर्को उपयुक्त पात्र अर्को ठहरियो भने त्यो अर्कोलाई मान्न पनि सक्नुपर्छ, तर राजा ल्याउने शर्तमा मात्रै। राजा र हिन्दू राष्ट्र त्यो कसरी ल्याउने, त्यो चाहिँ कसरी ल्याउने भन्नुहोस् त? त्यो कसरी ल्याउने भन्ने कुराको बडा वैज्ञानिक र सठिक उत्तर छ। के हो त्यो भनेको के हो भन्दाखेरि
जुन तौरले राज संस्था र हिन्दू राष्ट्रको विस्थापन गरिएको हो त्यही तौरबाट राज संस्था र हिन्दू राष्ट्रको पुनर्विस्थापन हुने हो भनेको सडक आन्दोलन जनआन्दोलन नै हो। अनि मान्छे पुग्छन् त यति मान्छेले यति मान्छेले जुन तरिकाले राजा फाल्दै थिए त्यति बेला त लाखौँ मान्छे सडकमा आएका थिए। लाखौँ मान्छे सडकमा तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु। निश्चित रूपमा हो त्योभन्दा अझ उपल्लो स्तरको साइज चाहिन्छ। त्यति मात्रले पनि प्रभावकारी सन्देश नजान सक्छ। प्रभावकारी सन्देश दिनका लागि त्योभन्दा उपल्लो स्तरको साइज चाहिन सक्छ र उपाय माध्यम भनेको त्यही हो। त्यहाँ पुग्नका लागि यी अहिले ब्याकग्राउन्डमा गरिएका प्रयासहरू हुन्। त्यो भएको हुनाले यो ठाउँको उपस्थितिमा यो ठाउँको कार्यक्रममा यति मात्र सङ्ख्या रह्यो, यो ठाउँको कार्यक्रममा यति मात्र सङ्ख्या रह्यो भन्ने कुरा यो जो आइरहेको छ, यी त आधारशिलाका रूपमा अघि बढ्न खोजिएका प्रयासको अवस्थामा देखिएका ती सङ्ख्या हुन्। त अब जब निर्णायक प्रयास जब हुन्छ त्यो अवस्थामा दिन ठ्याक्कै 1900 लाग्ला यो कुरा होइन। एक हप्ताको आन्दोलनले पनि काम तमाम हुन सक्छ। भनेपछि अब निष्कर्षमा आउँदैछ आन्दोलन निष्कर्षमा पुग्नुपर्छ। निष्कर्षमा आइसकेका छैन, होइन, मिल्ने निष्कर्ष हुँदैछ, मिल्ने प्रयास हुँदैछ, निष्कर्ष होइन, मिल्ने प्रयास हुँदैछ, त्यसले आन्दोलनलाई निष्कर्षमा पुर्याउँछ। निष्कर्षमा पुर्याउँछ। राइट। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।